हाम्रो लगभग प्यानलिस्टहरू आइसक्नु भएको छ। अब म औपचारिक रूपमा यो कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। आज हामी एउटा गहन विषयमा छलफल गरिरहेका छौँ। विशेष गरी अनलाइन शिक्षाको विषयमा अहिले पछिल्लो समय वर्तमान अवस्थामा अनलाइन शिक्षाको औचित्य र विश्वसनीयता र प्रभावकारितामाथि हाम्रो आजको विषय रहनेछ। आजको विषयमा हाम्रो वक्ताहरूको रूपमा प्यानलिस्टको रूपमा मिस्टर दीपक शर्मा हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ मिनिस्ट्री अफ एजुकेसन साइन्स एन्ड टेक्नोलोजी, उहाँ पनि आइसक्नु भएको छ। म सरसर्ती अब तीनैजना प्यानलिस्टको परिचयतर्फ सुरु गर्न चाहे। यति बेला हाम्रो बीचमा हुनुहुन्छ दीपक शर्मा, हाल शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयमा प्रवक्ताको रूपमा हुनुहुन्छ। उहाँ योजना अनुगमन अधिकारी, अनुसन्धान अधिकारी, वरिष्ठ प्रशिक्षक, जिल्ला शिक्षा अधिकारी, निर्देशक जस्ता महत्त्वपूर्ण विभिन्न शिक्षा क्षेत्रमा 32 वर्ष लामो अनुभव रहेको छ। उहाँ हाल चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा प्रवक्ताको रूपमा हुनुहुन्छ। उहाँसँगको एउटा लामो अनुभव रहेको छ, शिक्षाकै सेक्टरमा लामो अनुभव रहेको छ। उहाँले त्रिभुवन विश्वविद्यालयमा अर्थशास्त्रमा स्नातकोत्तर डिग्री र बेलायतबाट पनि शिक्षामा डिग्री पुरा गर्नुभएको छ। उहाँले केही अन्तर्राष्ट्रिय पुरस्कार समेत हासिल गरिसक्नु भएको छ। म दीपक सरलाई यो वेबिनारमा स्वागत गर्न चाहन्छु। सर, दीपक सर, तपाईँलाई स्वागत छ। नमस्कार, धन्यवाद। त्यसै गरी म हाम्रो दोस्रो प्यानलिस्टतर्फ जान चाहे। दोस्रो प्यानलिस्टको रूपमा हुनुहुन्छ डाक्टर रामकुमार फुयाल। रामकुमार फुयाल निवर्तमान राष्ट्रिय योजना आयोगका सदस्य हुनुहुन्छ। उहाँले नेपाल र विदेशका विश्वविद्यालयहरूमा प्राध्यापकको रूपमा, अनुसन्धानकर्ताको रूपमा, नीति विश्लेषकको रूपमा अनुभव सङ्घालिसक्नु भएको छ। उहाँ एकजना शिक्षाविद पनि हुनुहुन्छ। म डाक्टर रामकुमार फुयाल सरलाई स्वागत गर्न चाहन्छु। सर, नमस्कार सबैलाई, धन्यवाद। यसै गरी हाम्रो अन्तिम प्यानलिस्टको रूपमा हुनुहुन्छ पारस डोटेल। उहाँ प्रेसिडेन्टल बिजनेस स्कुलमा इनोभेसन ल्याब म्यानेजरको रूपमा विगत 3 वर्षदेखि काम गरिराख्नु भएको छ। उहाँले विशेष गरी डिजिटल एस्पेक्टको रूपमा कम्प्लिट डिजिटल एस्पेक्टलाई चाहिँ हेरिराख्नु भएको छ। उहाँले ब्याङ्ककबाट MBA गर्नुभएको हो। विशेष गरी उहाँले चाहिँ यो अहिले डिजिटल जुन अनलाइन क्लासेसहरू छ, उहाँको त्यसमा अलिकति एक्सपर्टिज रहेको छ। उहाँलाई पनि म पारस डोटेल सरलाई पनि म स्वागत गर्न चाहन्छु। सर, थ्याङ्क यू सो मच सर। नमस्ते सबैलाई। हामी परिचयको क्रममै रहनेछौँ। विशेष गरी यो आजको विषय जुन रहेको छ, वर्तमान अवस्थामा अनलाइन शिक्षाको औचित्य, विश्वसनीयता र प्रभावकारिता। हामीको यो कार्यक्रम तपाईँहरूलाई म फेरि पनि जानकारी गराउन चाहे। यो कार्यक्रम रेकर्ड हुनेछ। यसको फेसबुक लाइभमा पनि हामी रोलिङ नेक्ससको फेसबुक लाइभमा पनि जोडिनेछौँ। फेसबुक लाइभमा पनि जोडिनेछौँ र फेसबुक लाइभ सँगसँगै फेसबुक लाइभमा पनि अहिले यति बेला हामीलाई धेरै दर्शकहरूले हेरिराख्नु भएको छ। जुममा पनि जोडिने क्रम जारी रहेको छ। यो वेबिनार सुरु गर्नुभन्दा अगाडि म एउटा भिडियो सामग्री प्ले गर्न चाहन्छु। विशेष गरी अहिलेको अनलाइनको शिक्षाको विषयलाई लिएर अभिभावक, विद्यार्थी र शिक्षकहरू के भन्नुहुन्छ। आजै मात्र हामीले तयार पारेको यो भिडियो म मेरा प्राविधिक मित्रलाई यो भिडियो प्ले गरिदिनको लागि र प्यानलिस्टहरू र उपस्थित महानुभावहरूले यो भिडियोलाई ध्यानपूर्वक हेरिदिनुको लागि पनि मैले अनुरोध गरेँ। होइन, यो त तपाईँको त्यसले ठग्ने काम मात्रै हो, बुझ्नु भएन। अनलाइन भनेको हो त्यसले पढाएर कसरी विद्यार्थीले बुझे कि बुझेनन् भनेर क्लासमा जुन ढङ्गले चाहिँ पढाइ हुनुपर्ने हो त्यो त अनलाइनमा हुँदैन। एउटा शिक्षकले आएर भरेर गराउँछ, विद्यार्थीले बुझे कि बुझेनन्, कति जानेनन् भन्ने कुराको चाहिँ नि तपाईँको भ्यालुएसनै हुँदैन त्यहाँ चाहिँ नि, बुझ्नु न। यसले गर्दा अनलाइन शिक्षा भनेको एउटा ठग्ने मात्रै बाटो हो। विद्यार्थीलाई जनतन क्लास चढाऊ भन्नलाई चाहिँ यो ठिक छ, अन्यथा यसले चाहिँ कुनै उपलब्धिमूलक एउटा चाहिँ त्यसले चाहिँ नि विद्यार्थीले पनि केही सिपै सिक्दैन क्या। त्यसले पनि भोलि चाहिँ नि सिक्ने खालको चाहिँ त्यो बन्दैन। यसले गर्दा यो अनलाइन त त्यतिकै फर्कट लाल हो। यसले चाहिँ खासै चाहिँ दीर्घकालीन रूपमा चाहिँ नि विद्यार्थीहरूलाई चाहिँ पङ्गु बनाउने, बेरोजगारी बढाउने मात्रै चाहिँ कुरा हुन्छ। यसले चाहिँ तपाईँको देशलाई पनि चाहिँ हित गर्दैन, विद्यार्थी अभिभावक सबैलाई चाहिँ यसले हित गर्दैन। एउटा सानो नातिनी नर्सरीको छ होइन, उसको पनि अनलाइनमा उसले इन्जोय गरिरहेको छ, रमाउँछ।
मेरो अनलाइन क्लास छ भन्छ, उसले ड्रिलहरू गर्छ होइन। अनि त्यसपछि अर्को चाहिँ एकजना 8 क्लासमा छ नातिनी, उसले रेगुलरली नै आफ्नो क्लास राम्रैसँग उसले चाहिँ इन्टरटेन गरिराखेको छ। स्कुलमा जस्तो चौतर्फी चाहिँ सुधार हुने कुरा त कहाँ सम्भव हुन्छ र? त्यो अनलाइन भनिसकेपछि त घरमा सीमित अब होइन, इन्डिभिजुअल उसले चाहिँ आफ्नो कति के उसले आफ्नो पार्टिसिपेट कति के गरेको छ, उसको चाहिँ सेल्फ इभ्यालुएसनको कुराहरूमा त्यस्तो राम्रो हुँदैन। अब क्लासको फिजिकल क्लासहरूको जस्तो चाहिँ त्यस्तो एचिभमेन्ट्स कहाँ हुँदैन, त्यो त हुँदैन। यो त खालि अहिले के भनेदेखि केही नहुनु भन्दा समथिङ इज बेटर देन नथिङ। अनलाइन पढाउनु त राम्रो कुरा हो, तर अहिले नेपालमा चाहिँ अब यो गाउँ छ नि त, अब गाउँतिरलाई चाहिँ अलि असहजै हो कि नेटको सुविधा छैन। अब त्यो बजारतिरलाई त ठिकै पनि हो, गाउँतिरलाई अलिकति गाह्रै हुन्छ कि सर? तल्लो लेभलको भन्दा नि माथि लेभलको चाहिँ अलिक उपयुक्त हुन्छ, स्पेसल्ली के अरे युनिभर्सिटी लेभलको चाहिँ होइन। तल्लो लेभलको त जस्तै यो के अरे सेकेन्डरी लेभलको एजुकेसनमा चाहिँ अलिक प्रभावकारी त हुँदैन, किन भनेदेखि बच्चाहरूले टेर्दैन पनि होइन। अब शिक्षकले त अब फिजिकल क्लासमा त राम्रोसँग पढाउँदाखेरि त टेर्दैन भनेदेखि त्यहाँ त झन् गाह्रो हुन्छ त्यो पनि हो। प्लस अनि अब अनलाइन क्लासको प्रभावकारिता अब यसलाई चाहिँ एउटा एक्स्ट्रा क्लासको रूपमा होइन, एउटा एडिसनल क्लासको रूपमा चाहिँ लिन सकिन्छ होइन, वैकल्पिक माध्यमको रूपमा चाहिँ लिन सकिन्छ। केही काम छैन, नपढाइ नै हुन्छ, विद्यार्थीलाई लोड मात्रै हो अनि फिस उठाउने काम मात्रै हो। केही पनि काम छैन, न त विद्यार्थी अनुशासित नै भएको, झन् उल्टो त्यही बाहनामा मोबाइल चलाउने प्रवृत्ति चलिरह, ल्यापटपमा बस्ने प्रवृत्ति चलिरह, नपढाइ नै हुन्छ। बरु त्यतिकै राखेर घर आमा बाउले पढाएको राम्रो, अलिअलि पढे त सबैजना नि। नमस्कार, म नवराज सञ्जेल, बज्रबाराई नमुना माध्यमिक विद्यालय गोदावरी नगरपालिका 11 चापागाउँको शिक्षक। यस्तो अवस्थामा विद्यार्थीहरूलाई भर्चुअल माध्यमबाट शिक्षण गरिरहँदा एकातर्फ शिक्षकहरूमा पनि समस्या देखिन्छ, प्राविधिक रूपमा सक्षम नहुनु र सम्पूर्ण लागेका खर्च स्वयं शिक्षकले बेहोर्नु एउटा समस्या छ भने हाम्रा विद्यार्थीहरूमा चाहिँ अभिभावकहरूलाई यही मौकामा अलि महँगो खालको मोबाइलहरू किन्न लगाउने र अभिभावकहरूलाई यसो नभइकन पढ्न सकिँदैन भनेर अलिकति सामग्री खरिदमा दुरुपयोग गरेको जस्तो पनि देखिन्छ। तर यस बज्रबाराई विद्यालयको स्थितिलाई हेर्ने हो भने माध्यमिक तहका धेरै विद्यार्थीहरू जुनसुकै तरिकाले भए पनि नजिकैको साथीकोमा पुगेर होस् अथवा केही माध्यमबाट 80% भन्दा बढी विद्यार्थीहरू भर्चुअल माध्यममा जोडिएका छन्, जसले केही विद्यार्थीहरू र अभिभावकहरूको गुनासोलाई हेर्ने हो भने अप्रत्यक्ष रूपमा कुनै गेमहरूमा जोडिने र यस्ता सामग्रीहरू प्रयोग गरिरहँदा अलि विद्यार्थीहरूमा दूरगामी असर पर्ने हो कि भन्ने समस्या देखिएको छ। यसमा अभिभावक सचेतना कार्यक्रमहरू हामीले जगाउने हो भने पक्कै पनि समाधान हुन सक्छ। नमस्ते, म नानीराम सञ्जेल, सरस्वती माध्यमिक विद्यालय गोदावरी 5 लेलेमा माध्यमिक विज्ञान शिक्षकको रूपमा कार्यरत छु। कोभिड-19 को संक्रमणको यो दोस्रो लहर सँगसँगै हामी पहिलो लहरदेखि नै विद्यालयहरूमा वैकल्पिक सिकाइ सहजीकरणको प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा क्रियाशील छौँ। खास गरी शिक्षकहरू नै विद्यार्थीसँग जोडिने सबैभन्दा पहिलो एजेन्ट भएको कारणले गर्दा वैकल्पिक सिकाइ सहजीकरणको पहिलो भूमिका शिक्षकहरूको नै रहन्छ र त्यही अनुसार हामीले काम गरिरहेका छौँ। तर अहिले विद्यमान परिस्थिति, त्यसमाथि प्रविधिको पहुँच आदिको हिसाबले हामी त्यति धेरै अनलाइन कक्षाहरूको प्रभावकारिताको पक्षमा काम गर्न सकिरहेका छैनौँ। खास गरी विद्यार्थीहरूमा प्रविधिको पहुँचको समस्या र सँगसँगै शिक्षकहरूमा समेत प्रविधिलाई एक्सेस गर्ने जुन सिप छ त्यसको अभावको कारणले वैकल्पिक सिकाइको निम्ति अनलाइन कक्षाहरू खासै प्रभावकारी हुन नसकेको अवस्था छ भने अनलाइनलाई मात्रै वैकल्पिक सिकाइको माध्यमको रूपमा लिइने परिपाटी र त्यो सोचले पनि हाम्रा सिकाइ सहजीकरण प्रक्रियाहरू त्यति व्यवस्थित हुन सकेका छैनन्। अबको सन्दर्भमा अनलाइन मात्रै होइन, अनलाइनका विकल्पहरूमा रहेका अरू अफलाइन मोडहरू, रेडियो, टेलिभिजन, सँगसँगै टेलिफोन सिकाइ लगायतका सिकाइ सहजीकरणका विभिन्न विकल्पहरूलाई सँगसँगै समानान्तरीय ढङ्गबाट अगाडि बढाउनु जरुरी देखिन्छ। नमस्ते, म सन्जु नेपाल, म रिजेन्ट रेसिडेन्सियल स्कुलमा
इङ्ग्लिस विषय शिक्षिकाको रूपमा काम गर्दै आइरहेको छु। हामीले पहिलो लकडाउनदेखि नै अनलाइन कक्षा सञ्चालन गर्दै आइरहेका छौँ। अनलाइन कक्षाहरू राम्रोसँग नै चलिरहेको छ, तर पनि त्यसमा विभिन्न समस्याहरू चाहिँ शिक्षकहरूले पनि फेस गर्नु परेको छ। साथै विद्यार्थी र पेरेन्ट्सहरूको गुनासो पनि हामीले सुन्न सक्छौँ, जसमा हामी शिक्षकहरूले चाहिँ इन्टरनेटको कारणले गर्दा पढाउँदै गर्दा डिस्कनेक्ट हुने, अनि विद्यार्थीहरू समयमा सबै विद्यार्थीहरू उपस्थित नहुने, त्यसपछि पढाउँदै जाँदाखेरि इन्टरेक्सनको क्रममा चाहिँ जब विद्यार्थीलाई क्वेसन सोध्न थाल्यो उहाँहरूले चाहिँ क्लास लिभ गरिदिने, अनि होमवर्क क्लासवर्कहरू पनि समयमा सबमिट नगरिदिने जस्ता खालका प्रब्लमहरू फेस गर्दै आइरहेका छौँ। त्यसै गरी पेरेन्ट्सको पनि मिटिङमा उहाँहरूले कतिपय कुराहरू गुनासो हामीसँग राख्नुहुन्छ, अनि त्यस्ता कुराहरूमा चाहिँ स्टुडेन्टले भिडियो अफ गरिदिने अनि गेम खेल्न थाल्ने, गेम खेलिदिने। यता टिचरले पढाइराख्नु भएको छ, क्लास सञ्चालन भइराखेको छ, तर विद्यार्थीहरू चाहिँ गेममा व्यस्त भइदिने, अनि उहाँहरूको पनि इन्टरनेटको समस्या चाहिँ एकदमै धेरै पढिरहेको बेलामा टिचरले बोलेको कुराहरू नै नसुन्ने भन्ने खालको कम्प्लेनहरू पनि हामीले सुन्न पर्छ। हामीले यो भिडियो सामग्री तपाईँहरूलाई देखायौँ ताकि प्यानलिस्टहरूलाई पनि आफ्नो भनाइ राख्नलाई सहज होस् र शिक्षकले कसरी हेरिराख्नु भएको छ, अभिभावकले कसरी सोचिराख्नु भएको छ र विद्यार्थीहरूले कस्तो महसुस गरिराख्नु भएको छ, यसको प्रभावकारिता कस्तो छ भन्ने विषयमा उहाँहरूको भनाइ हामीले राख्यौँ। तपाईँहरू सबैलाई धन्यवाद। म सुरुमा आजको विषयमा अलिकति आफ्नो यो विषयमाथि टिप्पणी राखिदिनको लागि म पारस टोटेल सरलाई अनुरोध गरेँ। यहाँनिर उहाँ इनोभेसन ल्याब म्यानेजर हुनुहुन्छ प्रेसिडेन्टल बिजनेस स्कुलको। पारस सर, पारस सर सुन्दै हुनुहुन्छ? हजुर सर, सुन्दैछु सर। पारस सर, तपाईँको अनुभव के छ वर्तमान अवस्थामा अनलाइन शिक्षाको औचित्य, यसको विश्वसनीयता र प्रभावकारिता तपाईँ आफैले कस्तो महसुस गरिराख्नु भएको छ? तपाईँको आफ्नो अनुभवबाट यहाँ यो कार्यक्रम मैले सुरु गर्ने अनुमति चाहे सर। थ्याङ्क यू सो मच सर। वन्स अगेन सबैलाई नमस्ते। डेफिनेटली अब आज चाहिँ यहाँ कोभिड-19ले जुन च्यालेन्जेस ल्याएको छ र स्पेसली एजुकेसन सेक्टरमा जुन च्यालेन्जेस खडा गरेको छ त्यो चाहिँ कतिपय एस्पेक्टमा चाहिँ हामीले डिस्क्राइब गरेको भन्दा धेरै नै गाह्रो छ हैन। अघि भिडियोमा भने जस्तै एउटा डेफिनेटली एउटा एस्पेक्ट चाहिँ के हो भन्दाखेरि नेपालमा चाहिँ इन्टरनेटको पहुँच एउटा ठुलो च्यालेन्जेस हो। जसरी चाहिँ कुनै पनि ठुलो सहरमा चाहिँ केही सहज होला, तर त्यो बाहेक अलिकति सानो सहर या गाउँमा चाहिँ अझै पनि इन्टरनेटको पेनिट्रेसन चाहिँ त्यस्तो काठमाडौँ या विराटनगर या बुटवल अरू यस्तै कुनै ठुलो सहरको जस्तो चाहिँ सहज छैन। त्यसले गर्दा स्टुडेन्टहरुमा पर्न गएको प्रभाव एकदमै ठुलो छ। प्राविधिक मित्रलाई सबै म्युट गरिदिन अनुरोध गरे। त्यसकारणले चाहिँ च्यालेन्जेस धेरै छ। त्यसमा सबैले चाहिँ कसैको दुई मत छैन, सबैले एक्सेप्ट गर्नुपर्छ। तर त्यस बापत पनि जसरी चाहिँ हामी अगाडि बढिरहेछौँ, जसरी एजुकेसन चाहिँ रोकिएको छैन, जसरी हरेक युनिभर्सिटी या अफिलिएटेड कलेजेसहरूले चाहिँ जसरी एजुकेसन अगाडि बढाइरहनु भएको छ, त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई। हेरौँ अब आजको अब 2 वर्ष अलमोस्ट 2 इयर्स हुन लागिसक्यो, 1.5 वर्ष त भइ नै सक्यो। अर्को 6 मन्थ्समा के हुन्छ वी डोन्ट नो, अहिले नै थाहा छैन हैन। तर भनौँ न 2 वर्षको टाइम फ्रेमलाई लिएर हेर्दाखेरि पनि एजुकेसन सेक्टरलाई यसले पार्ने इफेक्ट अझै देख्न बाँकी छ जस्तो लाग्छ मलाई। र त्यसमा चाहिँ तपाईँ आफैलाई चाहिँ विद्यार्थी र अभिभावकको रेस्पोन्स के पाउनु भएको छ? विद्यार्थीले कस्तो महसुस गरिराख्नु भएको छ र अभिभावकको प्रतिक्रिया के छ? अब यसमा दुईटा एस्पेक्ट छ सर। विद्यार्थीहरुमा पनि दुईटा एस्पेक्ट छ। अब कतिपय विद्यार्थीहरु चाहिँ अनलाइन क्लासेस जसरी बढिरहेको छ उहाँहरुलाई चाहिँ एटलिस्ट क्लासेस भइरहेको छ, हामीले इन्टरेक्ट गर्न पाइरहेको छौं, टिचर्सहरुसँग चाहिँ टिचर्सहरुसँग चाहिँ रेगुलर इन्टरेक्सन भइरहेछ। चाहे त्यो कुनै कलेजले कुन प्लेटफर्म, कसैले माइक्रोसफ्ट टिम होला, जुम होला, गुगल मिट होला, बिट एनिथिङ, त्यसमा इन्टरेक्ट गर्न पाइरहेछ। कतिपय स्टुडेन्टहरुलाई चाहिँ अझ पनि अडप्ट गर्न केही हदसम्म गाह्रो नै भइरहेको छ।
उहाँहरूले चाहिँ ठ्याक्कै फिजिकल क्लासमा भएको जस्तो चाहिँ एक्ज्याक्ट एक्सपिरियन्स गर्न चाहनुहुन्छ, जुन अझ पनि च्यालेन्ज हो, एउटा बिग च्यालेन्ज हो। अभिभावकहरूको केसमा चाहिँ अघि भिडियोमा देखाएको जस्तो कम्प्लेन्स छन् होइन, धेरै अभिभावक कम्प्लेन छ, कतिपय अभिभावकहरूले चाहिँ बुझ्नु पनि भएको छ च्यालेन्जेसहरू। अब कम्प्लेन चाहिँ त्यहाँ देखाएको जस्तो हार्स मैले कम्प्लेन चाहिँ पाएको छैन। हो केही केसमा चाहिँ अब इन्टरनेटको चाहिँ प्रब्लमले गर्दाखेरि चाहिँ इफेक्टिभ क्लास नभएको, या पढ्दा पढ्दै स्टुडेन्टको चाहिँ स्पेसली स्टुडेन्टको चाहिँ हजुरको अटेन्सन क्लासमा, त्यो चाहिँ एउटा ठुलो कम्प्लेन छ। अब त्यसमा चाहिँ हामीले स्टुडेन्टसँग चाहिँ रेगुलर इन्टरेक्ट गरिरहेको छौँ, चाहे त्यो फोनबाट होस् या वान अन वान काउन्सिलिङ होस्, त्यसमा चाहिँ हामी गरिरहेको छौँ। अब यो विषयलाई अभिभावकहरूले चाहिँ कतिको विश्वासिलो माध्यमको रूपमा लिनुभएको छ, तपाईँको अनुभव के छ सर? अहिलेसम्म मैले अघि भने जस्तो त्यस्तो नेगेटिभ फिडब्याक हामीले चाहिँ पाएको छैनौँ, यहाँ अहिलेसम्म पाएको छैनौँ। उहाँहरूले चाहिँ अहिलेसम्म कलेजले जति पनि रेस्पोन्स गरिरहनु भएको छ र कलेजको तर्फबाट जति पनि स्टेपहरू चालिरहेको छौँ त्यसमा अप्रिसिएट नै गर्नुभएको छ सबैले होइन। मैले भने जस्तो हो केही अभिभावकहरूको चाहिँ यो ओभरअल कोभिड टाइममा गर्दाखेरि जुन गाह्रो छ इन्टरनेट, मैले अघि नै भने त्यो नै हो एउटा बिगेस्ट कन्सर्न चाहिँ। हजुर हस्, म फेरि तपाईँकोमा पनि आउनेछु। सँगसँगै म के पनि आग्रह गर्न चाहेँ भने हामी यो सेसन झन्डै 1-1.5 घन्टाको गर्नेछौँ र कोही पनि प्यानलिस्टको लागि केही प्रश्न छन् भने तपाईँले फेसबुकमा कमेन्ट गर्न सक्नुहुन्छ, सँगसँगै च्याट बक्समा पनि आफ्ना प्रश्नहरू टिपाउन सक्नुहुनेछ। कसलाई सोध्न चाहनुहुन्छ त्यो प्रश्न त्यो पनि लेख्नु होला, मेन्सन गर्नु होला, ताकि हामीले तपाईँका उत्तरहरू खोज्ने प्रयास गर्नेछौँ। यो सँगसँगै म डाक्टर रामकुमार फुयाल सरलाई यहाँनिर जोड्न चाहेँ। डाक्टर फुयाल। धन्यवाद। डाक्टर फुयाल, अहिले हामीले जान्न खोजेको विषय आज यो जुन खालको देशमा कोभिडका कारणले जुन खालको समस्या सिर्जना भएको छ, विशेष गरी विद्यार्थीहरू जसरी प्रभावित भइरहेका छन्, हामी सहर केन्द्रित मात्र नभएर तपाईँ नेसनल प्लानिङ कमिसनमा फर्मर मेम्बर हुनुहुन्छ, लामो समय एउटा शिक्षाविदको रूपमा अनुभव सँगालिसक्नु भएको छ। हामीले सहर केन्द्रित भएर मात्र नसोचेर गाउँको दूर दराजसम्म सोच्ने हो भने वर्तमान अवस्थामा अनलाइन शिक्षाको प्रभावकारिता, विश्वसनीयता र औचित्यलाई कसरी हेर्नुहुन्छ सर? मैले सरबाट यो टिप्पणी सुन्न चाहे सर। धन्यवाद। सर्वप्रथम त म यो फोरममा चाहिँ केही मेरा कुराहरू राख्ने अवसर प्राप्त गरिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण प्यानलिस्ट र हाम्रा श्रोता साथीहरू जो यहाँ अनलाइनमा जोडिनु भएको छ, सबैप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। आजको तपाईँको यो कार्यक्रम चाहिँ अत्यन्तै समय सापेक्ष चाहिँ छ। मुख्य कुरा मैले त्यतापट्टिबाट सुरु गर्न लागेँ, समय सापेक्ष छ। किनभने हामीलाई यो विश्वमा चाहिँ विभिन्न किसिमका तपाईँको फोर्सिन अथवा अनफोर्सिन विपदहरू, अप्ठ्याराहरू आइपर्छन्। त्यो मध्ये यो कोभिड-19 चाहिँ यस्तो महामारी पऱ्यो कि यसलाई चाहिँ पहिला हामीले फोरकास्ट गरेर बनाएका प्रविधिको कुरा, पूर्वाधारको कुरा, नीतिको कुरा, कार्यक्रमको कुरा, पूर्ण कानुनले पनि यसलाई चाहिँ 100% एटेम्प्ट गरेर सोलुसनतिर जान सक्ने अवस्थामा नदिएको अप्ठ्यारो हामीलाई यो आइपरेको अवस्था हो। डाक्टर फुयाल, मैले यहाँनिर रोकेँ तपाईँलाई, तपाईँको स्क्रिन खोलिदिन मिल्छ ताकि हेरेर एउटा इन्टरेक्सन हुन सकोस्? देखिन्छ? अहिले देखियो सर, अहिले फाइन। त्यसैले यो हामीले अनफोर्सिन जुन समस्याहरू छ, यस्ता समस्याहरूलाई एड्रेस गर्नको लागि जोखिमको व्यवस्थापन कसरी गर्ने भनेर राज्यले चाहिँ हरेक कार्यक्रमहरू बनाउँदा, प्लान बनाउँदा, नीति बनाउँदा, तपाईँको परियोजना बनाउँदा, आयोजना बनाउँदा जोखिम व्यवस्थापन पनि एउटा पक्ष हुन्छ। त्यसैले जोखिम व्यवस्थापनको पोइन्ट अफ भ्यूबाट यसलाई एड्रेस गर्नुपर्ने देखिन्छ र त्यही हिसाबले नेपाल सरकारले गर्दै आएको अवस्था हो। र जहाँसम्म तपाईँले अब पूर्वाधारको कुरा गर्नुभयो, पूर्वाधार चाहिँ गाउँमा मात्र होइन, सहरमा पनि पूर्वाधारविहीन अवस्थामा थियौँ हामी। पहिला जतिखेर कोभिडको हामी फेस गऱ्यौँ त्यतिखेर वास्तवमा हामीले सुरु गरेको महत्त्वपूर्ण एउटा विश्वविद्यालय नेसनल ओपन युनिभर्सिटी हो। नेसनल ओपन युनिभर्सिटीको माध्यमबाट चाहिँ हामीले हायर एजुकेसनमा केही कामहरू सुरु गरेका हौँ। त्यस्तै अब विद्यालय शिक्षाको पनि इन्फर्मल एजुकेसन दिने सन्दर्भमा चाहिँ
रेडियोबाट, टेलिभिजनबाट र कतिपय अनलाइन क्लासहरू पनि हामीले सुरु गरेको अवस्था हो। त्योभन्दा बाहेक यस्तो अवस्था सिर्जना होला भनेर परिकल्पना चाहिँ नगरेको। तर पनि फेरि हामीले देशलाई चाहिँ खास गरी सम्पूर्ण 753वटै स्थानीय तहमा त्यहाँ भएको स्थानीय सरकार, त्यहाँ भएका शैक्षिक संस्थाहरू, स्वास्थ्य संस्थाहरू अथवा निजी एवं अरू सामुदायिक संस्थाहरूमा अनलाइनको पहुँच पुर्याउने, अनलाइनको तपाईँको सुविधाहरू दिने, त्यस्तै अब डेटा ब्याङ्कको स्थापना गर्ने, यो डिजिटल नेपालको कन्सेप्ट फ्रेमवर्कलाई इन्टायर कन्ट्रीभित्र गराउने र यो जुन हाम्रो बिग डेटाको कन्सेप्ट छ त्यो कन्सेप्टलाई पनि देशभरि नै हामीले चाहिँ स्थापित गर्ने भनेर ब्रोडब्यान्ड सिस्टम पनि हामीले ल्याएका हौँ र त्यसलाई चाहिँ 15औं आवधिक योजनाको अवधिभित्र हरेक नेपालीले देशभित्रको अथवा देश बाहिरको सबै सूचना प्राप्त गर्न सक्ने हुनेछन् भन्ने हिसाबले हामीले प्लानिङ गरेका हौँ। र एजुकेसनको सेक्टरमा चाहिँ अब एउटा के काम गर्न आवश्यक छ भने, हुन त यो शिक्षा मन्त्रालयबाट धेरै काम पनि भइरहेको छ। एउटा एप्स चाहिँ बनाएर ठुलो चाहिँ तपाईँको मेगा डेटा चाहिँ त्यहाँ चाहिँ राख्न सक्ने र त्यसले देशभरिका हाम्रा स्थानीय तहमा रहेका गभर्मेन्टबाट सञ्चालित स्कुलहरूलाई दिने प्याकेज एउटा सेन्ट्रल कन्ट्रोल सिस्टमबाट दिन मिल्ने र प्राइभेट इन्स्टिट्युसनहरू जसले केही निश्चित रकम अथवा निश्चित तपाईँको मिनिमम कस्ट बियर गरेर पनि चलाउन मिल्ने सक्ने गरी त्यो बनाउनु पर्ने कन्सेप्ट आएको छ र कतिपय यो बनेर सुरु पनि भइसकेको छ। त्यसैले गर्दा अब हामी यसरी गयौँ भने चाहिँ शिक्षा क्षेत्रमा, अरू सबै क्षेत्रमा राम्रोसँग यसको पहुँच नपुगे पनि शिक्षा, स्वास्थ्य जस्ता देशको सरकारले मिनिमम आवश्यकता जनताको पुरा गर्नुपर्ने ठाउँमा दिनुपर्ने पूर्वाधारलाई चाहिँ बनाउनु पर्छ र त्यसलाई स्फूर्त चल्ने गरी जानुपर्छ भन्ने हो। यो आवधिक योजनामा लेखेको कुरा छ र कार्यान्वयनमा पनि केही हदसम्म गएको कुरा छ। एउटा पोइन्ट मैले त्यो राखेँ। दोस्रो पोइन्ट चाहिँ के हो भने, यो टपिकको हिसाबले हेर्दाखेरि यो कार्यक्रमको औचित्यता छ कि छैन भन्ने कुरा चाहिँ नो डाउट यो औचित्यता छ। अहिले हामी दोस्रो अनलाइनको विकल्प अघि हाम्रो डोटेल सरले पनि भन्नुभयो, अनलाइनको र अरू त्यहाँ एकजना शिक्षक साथीले पनि भन्नुभएको छ अनलाइनको विकल्प, अरू वैकल्पिक माध्यमहरू खोज्ने भन्नुभएको छ। त्यो एकदमै सान्दर्भिक हो। यो इन्टरनेट नभइकन चल्नै नसक्ने अवस्था भएका ठाउँहरूमा, जस्तो इन्टरनेटको लाइन नै पुगेको छैन, ब्रोडब्यान्ड नै छैन होइन भने देशका दूरदराजमा रहेका त्यस्ता स्थानीय तहमा भएका स्कुलहरूमा चाहिँ कहीँ त बिजुली नै पुगेको छैन भने त्यसको लागि चाहिँ हामीले अब टिभी त बिजुली चाहिएला, तर मोबाइलबाट, रेडियोबाट र अरू माध्यम पनि चलाउनु पर्ने हुन्छ जस्तो मलाई लाग्छ। यो फेरि के भने वान सर्ट प्रब्लम सोल्युसन गर्ने स्किम होइन। यसलाई हामीले अब लङ रनमा के गर्नुपर्ने हुन्छ भने राज्यले एउटा असल, सक्षम र उद्यमी प्लस संस्कारी जनशक्ति निर्माण गर्नुपर्ने हुन्छ। त्यो जनशक्ति निर्माण गर्ने नर्सरी भनेको तपाईँको एजुकेसन सेक्टर नै हो। त्यसले एजुकेसन सेक्टरमा हामीले पहिलो प्राथमिकता दिएर सरकार अगाडि बढ्नुपर्छ र त्यसलाई आएको अप्ठ्यारो र आएको समस्यासँग राम्रोसँग जुझ्न सक्ने किसिमका पूर्वाधारहरू फिक्स गरेरै जानुपर्छ भन्ने हो। मैले पहिलो चरणमा यही नै राखेँ। एउटा पूरक प्रश्न पनि यहीँनिर जोड्न चाहे। तपाईँको अनुभव पनि यही सेक्टरमा भएको कारणले गर्दाखेरि यो अनलाइन शिक्षाले हाम्रो शिक्षालाई चाहिँ दीर्घकालीन रूपमा कस्तो असर गर्ला कि नगर्ला, यो यसको के होला सर? तपाईँले के बुझ्नु भएको छ, के पाउनु भएको छ? अब अनलाइन शिक्षाले हाम्रो शिक्षालाई के इम्प्याक्ट पार्ला अथवा चाहिँ दीर्घकालीन? यस्तो हुन्छ, दुई खाले हुन्छ। बुझाइका लेभल र बुझ्ने तपाईँको एउटा लेभल, बुझाइका लेभल, बुझ्ने लेभल र बुझाउने लेभल, तिनटाको बिचको सन्तुलन हुन जरुरी छ। कतिपय सिकाइका कुराहरू तपाईँ यसरी इन्टरनेटबाट धेरै डिस्टेन्समा बसेर संवाद गरेका भरले नभइकन छोएर अनुभूत गरेर सँगै बसेर सिक्ने खाले कुराहरू पनि धेरै हुन्छन्। त्यो चाहिँ लङ लास्टिङ नै हुन्छ। यसलाई चाहिँ हामी के रूपमा लिनुपर्छ भने यो अहिले आकस्मिक अवतरण हो। हाम्रो एजुकेसन सेक्टरमा भएको समस्यालाई कुनै क्रास हुनबाट बचाउन अवतरण गरेर बचाउँदै लाने मात्र अवस्था हो।
अब लङ रनमा चाहिँ अघि एकजना साथीले भन्नुभएको छ तल्लो लेभलका भाइ बहिनीलाई भन्दा हायर एजुकेसनमा चाहिँ यो अलिक प्रभावकारी हुने रहेछ, तल चाहिँ गाह्रो हुने रहेछ भन्नुभएको छ। त्यस्तै यसलाई हामीले के गर्नुपर्छ भने थोरै चाहिँ इन्टरटेनमेन्टको माध्यमबाट सिकाइलाई अझ भरपर्दो बलियो बनाउने भन्ने हिसाबले जाने सन्दर्भमा पार्सियल करिकुलमको रूपमा यसलाई राख्न सकिने भयो। किनभने कहिलेकाहीँ के हुन्छ भने तपाईँको दूरदराजमा तपाईँले त्यहाँ सिकाउन खोजेको कुरा सिकाउन सक्ने लेभलको जनशक्ति र प्रविधि र त्यस्तो ल्याब तपाईँसँग हुन्न जो भौतिक रूपमा उपस्थित गराएर तपाईँ गराउन सक्नुहुन्छ। त्यस्ता चिजको लागि तपाईँले भर्चुअल गराउनै पर्छ, किनभने त्यस्तो जनशक्ति नै हुँदैन, त्यस्तो प्रविधि पनि नहुन सक्छ। त्यसैले त्यस्ता खाले पठन पाठनका त्यस्ता कार्यक्रमलाई चाहिँ हामीले केही पार्सियल करिकुलममा राख्न सक्ने भयौँ। तर होलसोलमा अब सबै यसरी जान सक्छौँ भन्ने हिसाबले चाहिँ हामी जाँदा केही न कहीँ हामीलाई पछि अप्ठ्यारो पर्छ जस्तो मलाई लाग्छ। त्यसैले अब हामीले प्लानिङ गर्दा अब नीति बनाउँदा नीतिगत हिसाबले नै यसलाई हामीले सुधार्नुपर्छ, ड्राफ्ट गर्नुपर्छ। पहिलो कुरो त हाम्रो पोलिसी जुन टिचिङ पनि लर्निङ पनि प्रविधि मैत्री नै बनाउने भन्ने नै छ, सिपयुक्त जनशक्ति निर्माण गर्ने नै भन्ने छ। पढिसकेपछि अब फेरि बेरोजगारको तपाईँको अर्को भिड जम्मा गर्ने भन्ने हिसाबले छैन। त्यसको लागि प्रविधि मैत्री बनाउँदै लाने र स्किल्ड मानव संसाधन निर्माण गर्ने क्रममा चाहिँ अघि मैले भने जस्तै केही पार्टलाई राख्नुपर्छ। तर होलसोल सबै चाहिँ अब भोलि हामी अनलाइनमै जान्छौँ भन्नेपट्टि नजाउँ। यो कोभिड-19 जस्ता अरू धेरै अप्ठ्यारा पनि आउँछन्, यसलाई नै सोल्युसन गर्ने यसको जड के हो, जडको सोल्युसनपट्टि चाहिँ हामी जानुपर्छ। माथि बहकिने भन्दा पनि तल के भइरहेछ भनेको कोभिड हो नि मुख्यतः। तपाईँ आफै पनि डाक्टर फुयाल तपाईँ आफै पनि एउटा नीति निर्माण बनाउने तहमा बसेर काम गर्नुभएको अनुभव छ। यति बेला यो अनलाइन शिक्षालाई अझ प्रभावकारी बनाउनलाई तिनै तहका सरकारहरू, स्थानीय, प्रदेश र केन्द्र सरकारले कस्तो कदम लिनु पर्ला, यसमा अलिकति तपाईँको धारणा सुनौ। त्यो पछाडि म हाम्रो दीपक सरतर्फ जान चाहन्छु। अब यस्तो हो, त्यो त अब सरकारले दुई किसिमबाट काम गर्नुपर्ने हुन्छ। एउटा चाहिँ सरकार अहिले हामीलाई अप्ठ्यारो पर्यो भन्ने बित्तिकै फेरि सबै कुरो छोडेर अप्ठ्यारोपट्टि मात्रै 100% लाग्ने भन्दा पनि हाम्रो पिरियोडिक प्लानको दस्तावेजले के भनेको छ, हाम्रो संविधानले सूचना र प्रविधिलाई शिक्षासँग जोड्न के भनेको छ, त्यस्तै हामीले अब तपाईँको एसडिजी 2030 भन्छौँ, त्यसलाई प्राप्त गर्न हामी कसरी जाने भन्ने एउटा पूर्ण तपाईँको अनुमोदित डकुमेन्टहरू राज्य सरकारले तीनटै तहका सरकारले त्यो अनुसरण गरिरहेको अवस्था छ। अब त्यसबाट आपतकालीन अवस्थामा परेको अप्ठ्यारालाई रेस्क्यु गरेर एजुकेसन सेक्टरलाई कसरी बचाउने भन्ने विषयमा चाहिँ हाम्रो तीन तहका सरकारको बिचमा म्युचुअल कोअर्डिनेसन कोअपरेसन हुन जरुरी छ। पहिलो नम्बर जस्तो राज्यको धेरैजसो साधन र स्रोत भएको र तपाईँको त्यो साधन र स्रोतलाई नीति निर्माणमा पहिलो कुरो नीति निर्माण र प्रोग्रामहरू बनाउने क्रममा केन्द्रीय सरकारको ठुलो भूमिका हुन्छ। उसले बनाइसकेको नीति निर्माणलाई प्रदेश सरकारले कोअर्डिनेसन गरेर स्थानीय तहमा इम्प्लिमेन्टेसन गर्नुपर्ने हुन्छ र खास बेनिफिसरिज भनेको हरेक चिजको चाहिँ स्थानीय तह नै हो। 753 वटा हाम्रो इकाइ नै हो। त्यसले हाम्रो बटम अप र टप बटम दुईटै एप्रोचबाट हामीले प्लानिङ गर्छौँ। त्यसो गर्दाखेरि माथिले बढी साधन स्रोत रिसोर्सेसहरू तयार गरिदिने, उपलब्ध गराइदिने र एक किसिमको डाइरेक्टिभ्स मेजर्सहरू निर्देशिकाहरू बनाउने, त्यो पनि फेरि संविधानमा भएको एकल अधिकार र तपाईँको साझा अधिकार भन्ने हुन्छ। एकल अधिकारलाई एकल हिसाबले लिने र साझा अधिकारलाई कोअर्डिनेसनमा बसेर बनाएर लागू गराउनु पर्ने हुन्छ। त्यसैले सोझो भाषामा भन्नुपर्दा 753 वटै स्थानीय तहको स्न्यापसट डायग्नोसिस गरेर त्यहाँ कति विद्यालयहरू छन्, कति अरू एकाडेमिक इन्स्टिट्युसनहरू छन्, कति गभर्मेन्टबाट छन्, कति नन गभर्मेन्टबाट छन्, कति प्राइभेटबाट छन्, कति कम्युनिटीबाट छन्, त्यो सबैको स्न्यापसट सर्वे गरेर त्यहाँको रिक्वायरमेन्ट के हो, त्यहाँको अप्ठ्यारो के हो, ब्रोडब्यान्डको अप्ठ्यारो हो कि, इन्टरनेट कनेक्सनको अप्ठ्यारो हो कि, इलेक्ट्रिसिटीको हो कि, अरू पूर्वाधारको के हो कि, उसले त्यो सत्य तथ्य डेटा जेनेरेट गर्नु पर्यो। त्यो जेनेरेट गरिसकेपछि स्थानीय तहको आफ्नो साधन स्रोत र
उसको कानुनी अधिकार क्षेत्रभित्र रहेर गर्न सक्ने लेभलको फेसिलिटेसन उसले गरिदिनु पर्यो। उसले गर्न नसक्नेकोमा केन्द्रीय सरकारसँग उसले चाहिँ त्यो रिपोर्टिङ गर्नु पर्यो र केन्द्रीय सरकारले पनि आवधिक, केन्द्रीय सरकार नभनौँ सङ्घीय सरकारले पनि आवधिक योजनामा राखेका कार्यक्रम र यो विपद व्यवस्थापन गर्नको लागि गर्नुपर्ने बनाउनु पर्ने निर्देशिका नीति नियमहरू बनाएर त्यसलाई एड्रेस गर्नुपर्ने हुन्छ। हस्, म फेरि पनि आउँछु डाक्टर पोयाल। म यति बेला दीपक सरतर्फ आउन चाहे। दीपक सर, म एउटा सानो तथ्याङ्क सहित तपाईँसँग आउन चाहे। आर्थिक वर्ष 2077-78 को एउटा तथ्याङ्क मेरो हातमा परेको छ। जम्मा विद्यालय 35,520, सामुदायिक विद्यालय 27,704, निजी तथा संस्थागत विद्यालय 6,687, आइसिटी प्रयोग गर्ने विद्यालय 3,376, कम्प्युटर सुविधा पुगेका विद्यालय 8,366। आर्थिक वर्ष 2077 फागुनसम्म 485 सामुदायिक विद्यालयमा कम्प्युटर ल्याब जडान गरिएको छ। यो तथ्याङ्क मैले यहाँनिर राखेँ, प्यानलिस्टहरूको लागि सहजको लागि पनि होला। सँगसँगै मैले दीपक सरलाई यहाँनिर जोड्न चाहेँ। दीपक सर। हजुर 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 सुनिरहेको छु। अब यो आज हामी जुन विषयमा छलफल गरिरहेका छौँ, तपाईँको विचार अति नै महत्त्वपूर्ण छ। अहिले हामीलाई धेरै मानिसहरूले सुनिराख्नु भएको छ, फेसबुकबाट पनि हेरिराख्नु भएको छ। अब विगत झन्डै 2 वर्षदेखि हामी यो अनलाइन शिक्षामा प्रवेश गरिरहेका छौँ। अलिकति तपाईँको अनुभव अहिले कसरी अनुगमन भइरहेको छ, अनलाइनको विश्वसनीयता कतिको छ, यसको प्रभावकारिता कसरी छ, सरकारले अनलाइन शिक्षालाई कुन लेभलमा लान खोज्दैछ, सरकारको आन्तरिक तयारी, विशेष गरी शिक्षा मन्त्रालयको आन्तरिक तयारी के छ, अब भावी दिनमा कसरी हामी अगाडि बढ्दैछौँ सर, अलिकति हजुरको धारणा सुन्न चाहे सर। हस् हस्, धन्यवाद धन्यवाद। यो कार्यक्रम सुनिराख्नुभएका सम्पूर्ण श्रोता महानुभावहरू र हाम्रो आदरणीय डाक्टर रामकुमार फयालज्यूले धेरै कुराहरू भनिसक्नु भएको छ। नीतिगत हिसाबले उहाँले अब त्यो योजना आयोगमा काम गरेको हिसाबले पनि भनिदिनु भयो भने मलाई सजिलो भएको छ। धेरै कुराहरू चाहिँ मलाई सजिलो भएको छ। तर तपाईँको प्रश्नमा जानुभन्दा अगाडि 1-2 कुराहरू मैले जोड्छु। 1-2 कुरा भन्नै पर्ने भयो। यो एउटा हामी कहाँ चाहिँ के छ भन्नु होला भने, गत वर्ष 1 वर्ष अगाडिको मैले यही विषयमा हामीले बहस गर्दाखेरिमा जतिखेर हामीले वैकल्पिक सिकाइ सहजीकरण निर्देशिका बनायौँ, त्यो बेला छलफल गर्दा हाम्रो 2टा एक्सट्रिम विचारहरू, त्यो 2टा एक्सट्रिम विचार के हो भने, एक थरी अनलाइन भन्दा अरू विकल्पै नदेख्ने, अनलाइन भन्दा विकल्पै देख्दै नदेख्ने, त्यो कुरो चाहिँ अघि तपाईँको भिडियोमा अलिकति आएन। अर्को एक थरी चाहिँ अनलाइनको कुरो सुन्नै नचाहने, त्यो चाहिँ अलिकति त्यहाँ चाहिँ रिफ्लेक्सन चाहिँ भएको मैले देखेँ। यो 2टा चाहिँ एक्सट्रिम सोच हाम्रो देशभरि नै हो। र अर्को कुरा के भन्नु होला भने, वैकल्पिक सिकाइ भनेको अनलाइन मात्रै होइन। यो कुरा हामीले हरेक पटक मैले धेरै फोरमहरूमा यो कुराहरू भन्दै आएको छु। हामीले वैकल्पिक सिकाइ को कुरा चाहिँ नि हामीले चाहिँ नि त्यसलाई वैकल्पिक सिकाइ भनेको अनलाइन सिकाइ हो भनेर बुझ्यौँ भने त्यो अन्यथा हुन्छ भन्ने मलाई लाग्छ। यसमा त मलाई भन्दा हाम्रो डाक्टर साहबलाई धेरै अनुभव छ, पछि भन्नु पनि होला। त्यसैले के भने, हामीले के हेऱ्यौँ भने, प्रविधिमा अघि त मैले भनेको तथ्याङ्कमा आउँछ। त्यो तथ्याङ्क हो। त्यो तथ्याङ्कको अवस्था हेरिसकेपछि हामी लकडाउनको अवस्थामा के भने, हामीले इलेक्ट्रिसिटी कनेक्ट चाहिँ हामीले त्यहाँ सप्लाई गर्न सक्ने, विद्युत प्रसारणका लाइन जोड्न सक्ने अवस्था त थिएन। हामी कनेक्टिभिटी विस्तार गर्न सक्ने अवस्थामा त थिएनौँ। त्यसो भएपछि हाम्रो बाध्यता के हो भने, जहाँ जे अवस्थामा छ त्यो अवस्थाबाट सुरु गरेर जाने। त्यसो भएदेखि हामीले विद्यार्थीमा प्रविधिको पहुँचको हिसाबले, यहाँ केहीले फेरि कस्तो हुन्छ भने, तपाईँको सिटीको कुरा अघि कुराहरू भयो, जस्तो चाहिँ नि भनौँ न, हाम्रो चाहिँ नि काठमाडौँमा विराटनगरमा प्रविधिको पहुँच छ भन्यो। काठमाडौँभित्रै पनि विराटनगरभित्रै पनि प्रविधिमा पहुँच नभएका विद्यार्थीहरू छन्। त्यसैले विद्यार्थीमाथिको प्रविधिको पहुँचको हिसाबले हामीले विद्यार्थीलाई 5 किसिममा क्याटेगोराइज गर्न चाहिँ नि प्रयास गऱ्यौँ। र त्यो गर्दाखेरिमा हामीले गरेको चाहिँ नि सिकाइको के भने क्षति हुन नदिने हिसाबले हामीले असारमा गरेको, र पछि अलिकति त्यसलाई हामीले वैकल्पिक रूपमा एउटा मूल कार्यक्रमको रूपमा लानु पर्यो। त्यसैले एउटा चाहिँ के हो निष्कर्ष भन्नु होला भने, हाम्रो विद्यालयको अवस्था, हाम्रो पठन पाठनको शैली, हाम्रो प्रविधिको उपलब्धता, अनि हाम्रो शिक्षकहरूको क्षमता, हाम्रो चाहिँ अब यो कनेक्टिभिटी, यो सबै कुराहरू चाहिँ हेर्दाखेरिमा हाम्रो अहिले पनि फेस टु फेस नै सबभन्दा राम्रो विकल्प हो, त्योभन्दा राम्रो विकल्प होइन। अब त्यस पछाडि केमा जाने त भन्ने विषयमा चाहिँ यो एउटा अनलाइन चाहिँ नि हाम्रो चाहिँ नि अलिकति त्यो चाहिँ नि हाम्रो एउटा अहिले भरपर्दो
अवस्थामा आएको हो। त्यसैले अनलाइनको कुरा गर्दाखेरिमा चाहिँ नि तपाईँको के भने यसको औचित्य छँदै छैन भन्ने विषय होइन। हामीले मन्त्रालयले यसको औचित्य चाहिँ नि विश्लेषण गरेको पनि हो र तपाईँहरूले चाहिँ यसमा चाहिँ नि के भने हामीले 3टा कुरामा आधारित भएर हामीले काम गरिरहेका छौँ। एउटा हाम्रो राष्ट्रिय शिक्षा नीति छ, एउटा चाहिँ नि हाम्रो साइन्स एन्ड टेक्नोलोजी इनोभेसन नीति छ, अनि त्यस पछाडि हाम्रो डिजिटल नेपाल फ्रेमवर्क छ। यो 3टा कुरा चाहिँ हाम्रा फन्डामेन्टल विषयहरू हुन्। हामी अहिले त्यसको आधारमा हामीले भएको सिस्टमलाई चाहिँ जे छ त्यसलाई प्रयोग गरेर जाने भन्ने हिसाबले गएको हो होइन। त्यसो हुँदाखेरिमा तपाईँले भने जस्तो यो सबै विषयहरू चाहिँ नि हुन्, त्यो अहिलेको हाम्रो यथार्थता त्यही नै हो होइन। त्यसमा चाहिँ नि अब हाम्रो बुझाइ पनि फरक छ, त्यो बुझाइहरू फरक भएको हुनाले, त्यो अवस्था फरक भएको हुनाले हामीले उपलब्ध भएको प्रविधिलाई प्रयोग गरेर कतिसम्म गर्न सकिन्छ भन्ने हिसाबले हामीहरू गएका हौँ। त्यो हुँदाखेरिमा चाहिँ नि अब तपाईँले भने जस्तो इन्डिभिजुअल तथ्याङ्क चाहिँ हामी राख्दैनौँ, त्यो चाहिँ हामीले सिस्टममा एउटा हेर्छौँ। जस्तो हामीले गत वर्षको कुरा गर्दाखेरिमा हामीले यो सबै कुराहरू गरिसकेपछि विद्यार्थीहरूको हामीले एउटा म्याक्रो लेभलमा पिक्चर मात्रै हामीले हेर्ने मन्त्रालयले, किनभने यो चाहिँ अहिले हामी सङ्घीय प्रणालीमा गइसकेपछि हरेक स्कुलले के गरिरहेछ, शिक्षकले के गरिरहेछ भन्ने कुराहरू स्थानीय तहले हेर्ने विषयहरू हुन्छ। त्यसो हुँदाखेरिमा मैले तपाईँलाई के भन्छु भने हाम्रो गएको वर्षमा हाम्रो इनरोलमेन्टमा विद्यार्थीको गिरावट छैन, हामीले जोगाउन सकेको त्यही हो है। गिरावट छैन, सिफ्ट छ, सहरबाट गाउँमा सिफ्ट छ, निजी लगानीका विद्यालयबाट सामुदायिक विद्यालयमा सिफ्ट छ, कहीँ कहीँ सामुदायिकबाट निजीमा पनि सिफ्ट होला अनलाइनको कारण अरू कारण। तर समग्रमा हामीले के भने गत वर्षको एउटा विद्यार्थीलाई सिकाइमा कुनै न कुनै हिसाबले जोड्ने, त्यसलाई क्षति हुन नदिने हिसाबले है, मैले त्यो शब्द प्रयोग गरेँ, हामीले सिकाइमा क्षति हुन नदिने हिसाबले प्रयत्न गरेको हो होइन। अब यसको अर्को लङ टर्म दीर्घकालीन विषयहरू हेर्न त हामीले सिकाइ उपलब्धिहरूका फेरि त्यसका विश्लेषणहरू गर्नुपर्छ, त्यो चाहिँ अलिकति समय लाग्छ, किनभने उसले कति सिक्यो भन्ने हिसाबले। र त्यसो भएको हुनाले हामीले गएको 1 वर्षमा हामीसँग जे पूर्वाधार छ त्यो हिसाबले अलिकति फाउन्डेसन हामीले बनायौँ होइन, एउटा मापदण्डको हिसाबले, भएका सिस्टमहरूलाई प्रभावकारी बनाउने हिसाबले। त्यसैले 3-4वटा कुराहरू हामीले अहिले जोड दिइरहेका छौँ। तपाईँले यो भन्दै गर्दा हामीले गरेको प्रयास के हो भन्दा एउटा चाहिँ नि हामीले हेर्नुपर्ने यसको प्रभावकारितामा के हो भने अघि कुरा आयो डिभाइस कनेक्टिभिटी, इन्टरनेटको कुरा, डिभाइसको कुरा होइन। त्यसको चाहिँ हाम्रो चाहिँ जस्तो धेरै विद्यालयहरूमा के छ भने तपाईँहरूलाई अनुभव छ चाहिँ नि विद्यालयमा कम्प्युटर छ तर त्यो कम्प्युटरमा हाम्रो कनेक्टिभिटीले काम गर्दैन, हाम्रो त्यो अहिलेको डिभाइसले काम गर्दैन होइन। त्यो एउटा चाहिँ पहिलो त डिभाइस छ कि छैन भन्ने कुरामा हो। त्यसमा हामीले धेरै ठुलो परिवर्तन गर्न सक्दैनौँ कनेक्टिभिटीको अवस्थामा। जस्तो अहिले हामीले भनौँ न अब 15 योजनालाई नै आधार मानेर हामी जाँदा पनि अबको 2 वर्षभित्र सबै विद्यालयमा चाहिँ हामीले ब्रोडब्यान्डको कनेक्टिभिटी पुर्याउने भनेको छ। त्यो गर्न सक्यौँ भने पनि एउटा राम्रो उपलब्धि हुन्छ। त्यसैले अहिले भएकोलाई चाहिँ हामीले प्रयोग गरेर जाने हो। दोस्रो चाहिँ हाम्रो प्रयोगकर्ता मैत्री सफ्टवेयर अलिकति छैन। अलिकति चाहिँ त्यो सफ्टवेयर चाहिँ कस्तो हुन्छ भने अब टेक्निसियनहरूले बनाएको सफ्टवेयर चाहिँ सामान्य हाम्रो आइटी एक्सपर्ट होइन टिचर चाहिँ है। हामीले आइटी एजुकेसन नै पढाउने होइन, आइटी इन एजुकेसन हो होइन। त्यसो भएको हुनाले त्यो प्रयोगकर्ता मैत्री सफ्टवेयर कसरी बनाउन सकिन्छ, त्यसका प्रोग्रामिङहरू भन्ने विषयमा चाहिँ एउटा बाटो चाहिँ त्यसमा हामीले अहिले ध्यान दिइरहेको छौँ। अर्को चाहिँ हामीलाई ल्याकिङ भएको विषय के हो भन्नु होला भने डिजिटल कन्टेन्ट चाहिन्छ टिचिङ लर्निङ गर्दाखेरि। नत्र तपाईँलाई एकछिनलाई मान्नुहोस् न मोबाइल पनि छ, युट्युब पनि छ भने चाहिँ युट्युबमा त हामीले त्यो शिक्षाका डिजिटल कन्टेन्टहरू विद्यार्थीको सुहाउँदो हामीले बनाउन सकेनौँ भने अघि भन्नु पनि अफ गरेर गेम खेल्न बस्छ। त्यसको रिफ्लेक्सन एउटा के हो हामीले सिक्नुपर्ने भने हामीले त्यो गेमभन्दा चाहिँ रुचिकर चाहिँ डिजिटल कन्टेन्ट बनाउन सके भए त गेम बन्द गरेर विद्यार्थी चाहिँ डिजिटल कन्टेन्टमा आउँथ्यो नि त। त्यसैले हामीले चाहिँ त्यसमा अभ्यास गर्नुपर्छ। त्यसले अलिकति अभ्यास लिन्छ, लामो समय होइन। अनि दोस्रो चाहिँ त्यसपछि चौथो कुरा चाहिँ के भने हामीले शिक्षकको क्षमता विकास चाहिँ त्यो डिजिटल कन्टेन्टहरूलाई प्रयोग गर्ने टिचर्सको क्यापासिटी डेभलपमेन्ट। हाम्रो टिचर्सको क्यापासिटीमा एकदमै केही टिचरहरू एकदमै राम्रो अवस्थामा हुनुहुन्छ, एकदम त्यो चाहिँ पर्फेक्ट। अब केही टिचरहरू अलिक बिचबिचमा हुनुहुन्छ, केही टिचरहरू कमजोर अवस्थामा हुनुहुन्छ। एकदम भेरिएसन चाहिँ एउटा टिचरलाई हेरेर अर्को टिचरलाई जनरलाइज गर्न पनि मिल्दैन। त्यसो भएको हुनाले हामीले अहिले चाहिँ टिचरहरूको क्षमता विकासमा गभर्मेन्टको उपाय लगायत हाम्रा गैर सरकारी संस्थाहरू इभन टिचरको सञ्जालहरू अहिले हामीले चाहिँ प्रमोट गरिराख्नु भएको छ शिक्षकहरूले। जस्तो प्रविधि मैत्री शिक्षक समाज भनेर बनाउनु भएको छ। उहाँले टेक्नोलोजी कसरी पढा यो कुराहरू, टिचिङ मेथड्सका कुराहरू, त्यसमा चाहिँ पेडागोजीका कुराहरूमा उहाँहरू फोकस हुनुहुन्छ। अनि म्याथमेटिक्स टिचरहरूको एउटा सञ्जाल छ, उहाँहरू आइटीमा जोडिन्छ, आइटीबाट म्याथमेटिक्स कसरी लाने भन्नुहुन्छ, सोसियल स्टडीको हुनुहुन्छ होइन। तपाईँको चाहिँ भनेपछि यो 1 वर्षमा
शिक्षकहरूको बिचमा ठुलो हलचल आएको छ। हामीले बाहिरबाट कति हेर्छौँ मलाई थाहा छैन, तपाईँले एउटा उदाहरण दिन्छु। त्यो अन्यथा नमान्नु होला कि हाम्रो चाहिँ सामाजिक परिवेशमा बुझाइ कस्तो छ भने सामाजिक शिक्षा भनेको चाहिँ अलिक कमजोर शिक्षकले पढाउने हो भन्ने धारणा त्यस्तो छ है। मैले त्यो मेरो धारणा होइन, तर समाजमा चाहिँ अरू विषय म्याथ साइन्स त पढाउने खास मास्टर खोज्नु पर्यो, तर सामाजिक चाहिँ जसले दिए पनि हुन्छ भन्ने जस्तो चाहिँ एउटा अवधारणा। तपाईँको सामाजिक शिक्षाका साथीहरूले आफैले सञ्जाल बनाएर 2 महिनाको अनलाइन कोर्स चलाउनु भयो। बिहान बेलुका तपाईँको चाहिँ त्यो अनलाइन कोर्समा चाहिँ तपाईँले जोडिएका टिचरहरू ताप्लेजुङदेखि दार्चुलादेखि हिमाल पहाड तराई यो सबै भनेपछि अनि त्यसमा धेरै महिला शिक्षकहरू त्यसमा जोडिनु भएको थियो। त्यो भनेको के भने एउटा भाइब्रेसन चाहिँ शिक्षक सञ्जालहरूबाट शिक्षकहरूबाट पनि आइरहेको छ। त्यसैले तपाईँको हामीले शैक्षिक क्षति हुनबाट जोगाउनलाई चाहिँ नि यो 1-1.5 वर्षको अवधिमा जे गर्यौँ त्यसबाट असन्तुष्ट हुनुपर्ने, हामीले गर्न सकेनौँ भन्नुपर्ने अवस्था होइन होइन। तर हामीले के भने यसमा आएका सुधारका सुझावहरू, यसमा भएका कमी कमजोरीलाई अगाडि बढेर यसलाई चाहिँ 1 वर्षको सिकाइको आधारमा स्ट्रेन्थेन गरेर हामी अगाडि जानुपर्छ। मैले अहिले यति कुराहरू भने पछि तपाईँको पार्टिकुलर प्रश्न केही भयो भने त्यो भनौँला। मैले तपाईँको प्रश्नलाई कति क्याच गर्न सकेँ थाहा छैन। ठिक छ, हामीसँगै जोडिराख्नु होला, हामी केही प्रश्नहरू पनि लिनेछौँ। यो सँगसँगै म एकचोटि फेरि पनि हाम्रो पारस टोटल सर तर्फ आउन चाहे। पारस सर सुन्दै हुनुहुन्छ? पारस सर? हजुर सर सुन्दैछु। पारस सर, अहिले तपाईँले अघि पनि केही कुराहरू राख्नुभयो, विशेष गरी यो अब अनलाइन शिक्षा जुन हामीले जसरी तपाईँहरूले गरिराख्नु भएको छ, यो शुल्कको विषयलाई लिएर पनि एउटा खालको आवाज उठिराखेको छ। एउटा सुनिराख्नु भएको छ सर? सुनिरहेको छु सर। शुल्कको विषयलाई लिएर पनि आवाज उठिराखेको छ। विशेष गरी निजी क्षेत्रका स्कुलहरूले चाहिँ यस्तो विषम परिस्थितिमा पनि आफ्नो जिम्मेवारी बोध नगरिकन खाली अभिभावकबाट पैसा लिने मात्र काम गरे, उनीहरूले आफ्नो जिम्मेवारी बोध गरेनन् भन्ने खालको आवाज उठिराखेको छ। केही समाचार, केही रिपोर्टहरू पनि आइराखेको छ। कहिलेकाहीँ अभिभावक र विद्यालय व्यवस्थापन बिचमा पनि यो अनलाइन शिक्षाको विषयलाई लिएर झैझगडै भएको भिडियो सामग्रीहरू पनि आइराखेको अवस्था छ। तपाईहरूले चाहिँ कसरी गरिराख्नु भएको छ र समग्रमा प्राइभेट सेक्टरहरूले यस्तै गरिराखेको छ कि यो आइराखेको रिपोर्टमा केही टिप्पणी छ तपाईँको? यसमा दुईटा पार्ट छ सर। एउटा पार्ट चाहिँ फर्स्ट थिङ कहीँ कतै कुनै विद्यालय या कुनै अर्गनाइजेसन, एजुकेसन अर्गनाइजेसनले तोकेको या यो परिस्थितिलाई हेर्दा मध्यनजर गर्दै पनि केही एडिसनल फिजहरू भएको कुरा होलान् अनि त्यसलाई टोटली डिनाइ गर्न मिल्दैन। त्यसको कारणले चाहिँ ओभरअल नेपालमा अघि हजुरले दिएको डेटा अनुसारको जति पनि एजुकेसन इन्स्टिट्युसन्सहरू छन् ती सबैलाई जेनरलाइज गर्न चाहिँ नमिल्ला जस्तो लाग्छ सर फर्स्टमा मलाई होइन। होला कहीँ कतै भयो होला र त्यसलाई पनि मन्त्रालय छ, त्यसपछि स्थानीय तह छ जसले चाहिँ गभर्न गर्छ हरेक चिजलाई। इभन दो स्कुलको म्यानेजमेन्टहरू छ, त्यसले त्यसलाई चाहिँ केही हिसाबमा चाहिँ त्यसलाई चाहिँ एक्सेप्ट गरेर त्यसलाई रेक्टिफाई गरिसक्नु भएको छ। सेकेन्ड पार्ट सरले चाहिँ हाम्रो अब म अरूको लागि चाहिँ बोल्न सक्दिनँ होइन, तर पिबिएसको केसमा चाहिँ डेफिनेटली धेरै इस्युजहरू चाहिँ अलिकति फिजको इस्युजमा चाहिँ अलिकति कस्तो खाले इस्युज आयो भने जहाँ चाहिँ धेरैले आफ्नो रोजगारी गुमाउनु भएको, कतिजना चाहिँ आफै चाहिँ काम गर्दै पढ्नेहरूको हकमा चाहिँ इस्युजहरू आए। तर त्यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ के गर्यौँ भने हामीले समग्र रूपमा चाहिँ एक किसिमको हामीले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ डिस्काउन्टको पनि अफर गऱ्यौँ होइन। त्यो हिसाबले पनि केही स्टुडेन्टहरूलाई सहज भयो। अब कतिपय स्टुडेन्टको चाहिँ सिचुएसन हेरेर चाहिँ इन्डिभिजुअल हिसाबमा चाहिँ हामीले सल्भ गऱ्यौँ होइन। यसमा दुईटा पार्टमा गयौँ। कतिपय स्टुडेन्टको चाहिँ इन्डिभिजुअल हिसाबमा जसले हामीलाई अप्रोच गरे, जसले आफ्नो प्रब्लम अगाडि सारे, यस्तो प्रब्लम भइरहेछ यो भइरहेछ भने हामीले त्यसलाई त्यही हिसाबले गऱ्यौँ। अर्को चाहिँ ओभरअल हामीले चाहिँ एउटा चाहिँ डिस्काउन्टको चाहिँ भनौँ न डिस्काउन्टको एउटा सर्टेन पर्सेन्टेज मार्जिन दिएर चाहिँ स्टुडेन्टहरूलाई चाहिँ हेल्प गर्यो त्यसमा। र रह्यो सरको कुरा चाहिँ अब यो स्कुलहरूले चाहिँ यो गर्यो त्यो गर्यो भन्दाखेरि एउटा पार्ट चाहिँ के हुन्छ भने स्कुलहरूको पनि सबैको चाहिँ आफ्नो एउटा फिक्स्ड कस्ट छँदैछ होइन, जुन चाहिँ अनि जसरी अब क्लास अगाडि बढ्दै गएपछि त्यो कस्टहरू एसोसिएटेड हुँदै नै जान्छ।
अनि त्यो हिसाबले पनि अब स्टुडेन्टहरूले पनि हामीले चाहिँ कसरी हुन्छ हामीले स्टुडेन्टहरूलाई चाहिँ अघि दीपक सरले भन्नुभएको जस्तो चाहिँ डेफिनेटली टेक्नोलोजिकल ग्याप छ होइन स्टुडेन्टहरूमा। सरले भन्नु विराटनगरमै भए पनि या काठमाडौँभित्रै भए पनि होइन, काठमाडौँभित्र पनि हजुरको चाहिँ विभिन्न स्थानमा ग्याप छन्, टेक्नोलोजिकल ग्याप छ। त्यसमा सरले अघि नै भनिसक्नु भएको छ, म त्यसलाई दोहोऱ्याउन चाहन्न। एउटा मैले तपाईँलाई यो फी सँगसँगै एउटा यहाँ प्रश्न पनि आएको छ, म यहाँनिर जोड्न चाहे तपाईँलाई। विशेष गरी यो जस्तै अनलाइन शिक्षामा म्याथ जो गणित विषय छ, एकाउन्ट जस्ता विषयहरू यो तपाईँहरूले अनलाइनमा कसरी पढाउनुहुन्छ, कति इफेक्टिभ हुन्छ अनि कसरी गर्नुहुन्छ, यो अलिकति तपाईँको अनुभव के छ सर? अब यो क्वान्टिटेटिभ सब्जेक्ट्सहरूमा चाहिँ च्यालेन्जेस एकदमै ह्युज छ सर। एउटा चिज चाहिँ के हुन्छ नि, स्टुडेन्टहरूले चाहिँ क्वान्टिटेटिभ सब्जेक्ट्समा चाहिँ अलिकति आफै नै पहिले नै अलिकति गाह्रो मान्ने होइन, पहिले नै अलरेडी गाह्रो मान्ने, त्यसमाथि चाहिँ अनलाइनमा जाँदाखेरि चाहिँ त्यसको प्रभावकारिता चाहिँ केही हदसम्म फिजिकल क्लास जस्तो हजुरको चाहिँ 100% इफेक्टिभ हुन्छ त म भन्दिनँ होइन। केही हदसम्म चाहिँ अब त्यसलाई टिचर्सले अघि सरहरूले भने जस्तो चाहिँ कुन चाहिँ टिचरले कसरी चाहिँ टेक्नोलोजी एडप्ट गरेर चाहिँ गरिरहनु भएको छ है। अब कतिले चाहिँ हजुरको चाहिँ एक्सटर्नल थर्ड पार्टी हजुरको चाहिँ कसैले चाहिँ जुम, गुगल मिट या क्लासरुम टिमकै एपहरू युज गरेर चाहिँ सकेसम्म प्र्याक्टिकल अप्रोचमा लिइरहनु भएको छ। कसैले चाहिँ थर्ड पार्टी हजुरको चाहिँ वेब सर्भिसेसहरू लिएर चाहिँ त्यसलाई चाहिँ इफेक्टिभनेसतर्फ ढकल्दै हुनुहुन्छ। त्यसमा चाहिँ रह्यो क्वान्टिटेटिभ सब्जेक्ट्सको कुराहरूमा चाहिँ टिचरले र स्टुडेन्टले नै यो दुईवटा चिजलाई चाहिँ मिलाउँदै अगाडि बढाउने र स्पेसली यसमा ठुलो रोल टिचरहरूको हुन्छ। दीपक सरले भन्नुभयो डिजिटल कन्टेन्टमा चाहिँ यदि स्टुडेन्टलाई चाहिँ डिजिटल कन्टेन्ट प्रभावकारी नबनाउने हो भनेदेखि स्टुडेन्टको अटेन्सन त ग्र्याब गर्नै सकिँदैन। त्यसमा चाहिँ यसमा चाहिँ अब टिचर्सहरूले नै अब विभिन्न भनौँ न विभिन्न टेक्नोलोजी युज गरेर नै स्टुडेन्टहरूसँग चाहिँ त्यसलाई चाहिँ इन्टरेक्टिभ बनाउँदै सहज बनाउँदै जानुभएको छ। परीक्षालाई चाहिँ कसरी प्रभावकारी बनाइराख्नु भएको छ? अभिभावक अथवा तपाईँ आफै विश्वस्त हुनुहुन्छ त तपाईँहरूले जुन परीक्षा लिइराख्नु भएको छ, जसरी अपग्रेड गरिराख्नु भएको छ, जसरी एक्जाम लिइराख्नु भएको छ, तपाईँहरूले त्यसलाई विश्वसनीय बनाउनलाई कस्ता कस्ता मापदण्डहरू अथवा कस्तो टेक्नोलोजीको प्रयोग गर्नुभएको छ? सर हाम्रो चाहिँ कन्टिन्युअस लर्निङ सिस्टम भन्ने छ होइन। त्यसमा चाहिँ कस्तो हुन्छ नि, हामी चाहिँ वेस्टक्लिफ युनिभर्सिटी आयरविन क्यालिफोर्नियासँग अफिलिएटेड कलेज हो। हाम्रो चाहिँ कन्टिन्युअस सिस्टममा हाम्रो एभ्री विक हाम्रो चाहिँ अहिले मात्र होइन सुरुदेखि नै अनलाइन पोर्टलहरू नै युज हुन्थ्यो। हाम्रो चाहिँ ग्याप भन्ने सिस्टम छ, ग्लोबल एकाडेमिक पोर्टल भन्ने। त्यहाँ चाहिँ युनिभर्सिटीले हाम्रो चाहिँ 3टा एस्पेक्टमा स्टुडेन्टलाई चाहिँ जज गरिन्छ या ग्रेड गरिन्छ भनौँ न। फर्स्ट एउटा डिक्यू भन्ने छ, डिस्कसन क्वेसन, जुन चाहिँ विकली रिसर्च बेस्ड हुन्छ, एन्टायरली सबै चाहिँ रिसर्च बेस्ड हुन्छ। त्यो डिक्यू क्वेसन्समा आएको चाहिँ क्वेसनहरूलाई चाहिँ उनीहरूले पेपर रिसर्च गरेर चाहिँ एन्सर गर्नुपर्ने हुन्छ। अर्को चाहिँ सिएलए र पिए भन्छ, प्रोफेसनल असाइनमेन्ट र क्लास लर्निङ असाइनमेन्ट भन्ने हुन्छ। यो पनि एन्टायरली हजुरको चाहिँ सबै रिसर्च बेस्डमा हुन्छ। यो हाम्रो चाहिँ पहिलेदेखि नै हजुरको चाहिँ रिसर्च बेस्ड भएको भएर हाम्रो चाहिँ पहिलेदेखि नै यही मोडालिटी अडप्ट भएको भएर हामीलाई चाहिँ अनलाइनमा आउँदाखेरि पनि खासै अडप्ट गर्न गाह्रो भएन होइन। अब अरूको अब यहाँ जस्तो चाहिँ अब यहाँ भित्र भएको युनिभर्सिटिजहरूको केसमा चाहिँ हामीले देखिरहेछौँ होइन, धेरै समस्याहरू आइरहेको छ। किनभने एन्ड सेमेस्टर एक्जामिनेसन सिस्टममा जाने अर्गनाइजेसन्सहरूलाई चाहिँ गाह्रो भइरहेको छ, तर हाम्रो केसमा चाहिँ त्यस्तो गाह्रो भएको छैन। म एउटा अन्तिम प्रश्न लिन चाहे सर तपाईँसँग, छोटोमा उत्तर दिनु होला। हामी अरू प्यानलिस्टमा पनि जानुपर्ने छ। डाक्टर फुयाल म यो पछाडि डाक्टर फुयालकोमा पुग्छु। सर अब यो अनलाइन शिक्षाले मनोवैज्ञानिक असर कस्तो विद्यार्थीहरूमा के चेन्जेस पाउनुभयो? अनलाइन शिक्षा लिन थाले पछाडि उनीहरूको मनोविज्ञानमा कस्तो असर अथवा प्रभाव अथवा राम्रो के परेको पाउनु भएको छ? सर एउटा चाहिँ डेफिनेटली एउटा ठुलो ऊ चाहिँ के हुन्छ नि, सिकाइको तरिकामा चाहिँ डिफ्रेन्स देखिरहेछौँ हामीले होइन। जसरी क्लासमा आउँदाखेरि जसरी चाहिँ साथीहरूसँग इन्टरेक्ट गरेर टिचरहरूसँग फेस टु फेस फिजिकल उसमा बसेको जस्तो इन्टरेक्सन चाहिँ छैन। कतिपय कस्तो हुन्छ नि, क्लासमा पढाउँदै जाँदा कुनै टपिक बुझिएन भनेदेखि उनीहरूले साथीभाइसँग सोधेर भयो त्यो सोधलाई इजिली ग्र्याब गर्न सक्थे। तर अनलाइनमा जाँदाखेरि त्यो पोसिबल हुँदैन, त्यसले एउटा किसिमको डिस्टर्बेन्स क्रिएट गर्छ होइन। त्यसलाई चाहिँ स्टुडेन्टहरूको त्यो एउटा सिकाइमा चाहिँ डेफिनेटली अलिकति चेन्जेस चाहिँ आएको छ। तर अब यसलाई चाहिँ के भने, अब यो चाहिँ हामीले टेक्नोलोजी अडप्ट गरेको जस्तै यो चाहिँ लर्निङ सिस्टम लर्निङ इकोसिस्टममा बिस्तारै स्टुडेन्टहरूले पनि अडप्ट गर्दै जान्छन् होइन। र उनीहरूको यो सिकाइको
कुरा चाहिँ बिस्तारै चेन्जेस हुँदै जान्छ। अब अझ पनि अझै हामीले चाहिँ के गर्छौँ स्टुडेन्टहरूलाई चाहिँ कतिपय टिचरहरूलाई पनि हामीले भन्ने गरेका छौँ स्टुडेन्टहरूलाई लर्निङ मेटेरियल चाहिँ यदि विकली टिचरहरूको प्लानिङ हुन्छ भने 1 हप्ता अगाडि नै पठाइदिने सो द्याट स्टुडेन्टहरूले चाहिँ एटलिस्ट आइडिया ग्राब गरून् के पढ्न जाँदैछौँ र के कुन चाहिँ टपिकमा पढ्दैछौँ त्यसले पनि केही सहज हुन्छ स्टुडेन्टको चाहिँ लर्निङ प्रोसेसमा। हस् म फेरि पनि आउँछु पारस सर। म अहिले एउटा सानो जानकारी पनि दिन चाहे। आजको यस इन्टरेक्टिभ वेबिनारको आयोजक रहेको छ रोलिङ क्याट। वर्तमान अवस्थामा अनलाइन शिक्षाको औचित्य विश्वसनीयता र प्रभावकारिताको विषय यो अनलाइन अथवा वेबिनारको आयोजक रोलिङ क्याट रहेको छ। रोलिङ क्याट एउटा यस्तो माध्यम हो जस अन्तर्गत रोजगारीका लागि कम्पनी छनौट, रोजगारी परीक्षण, सिप परीक्षण तथा इन्ट्रान्स परीक्षण लगायत थुप्रै सिप परीक्षण गर्न सक्ने एक नवीनतम थलो हो। यो रोलिङ नेक्सस अन्तर्गत तपाईँले एउटा एप छ जुन त्यसलाई चाहिँ तपाईँले डाउनलोड गरेर आफ्नो मोबाइलमा चाहिँ एन्ड्रोइड अथवा उसमा मोबाइलमा गएर चाहिँ तपाईँले डाउनलोड गरेर यसको बारेमा अझै जान्ने बुझ्ने अथवा यसको वेबसाइटमा गएर पनि रोलिङ क्याट के हो त भनेर एउटा बुझ्न पनि सक्नुहुनेछ। मैले प्यानलिस्ट लगायत पार्टिसिपेन्ट्सहरूलाई यो अनुरोध गरेँ। सँगसँगै अब म डाक्टर फुयालतर्फ जान चाहेँ। डाक्टर फुयाल भन्नुहोस् प्लिज। अघि हाम्रो दीपक सरले एकदमै महत्त्वपूर्ण कुरा राख्नुभयो। अनलाइन मात्रै चाहिँ एउटा वैकल्पिक शिक्षाको माध्यम होइन। त्यसो हो भने हामी अरू के सेक्टरमा जान सक्छौँ? तपाईँको अनुभव के छ? अहिले नेपालमा हामी कुन विधाबाट चाहिँ हामी अगाडि बढ्न सकौँला, के होला? धन्यवाद। राम्रो प्रश्न हो। अघि दीपक सरबाट पनि धेरै कुरा आयो र डोटेल सरबाट पनि कुरा आइसकेको छ। अब पहिला चाहिँ हामी अघि पनि मैले एउटा फोकस गरेको थिएँ, यो स्न्यापसट सर्वे भन्छौँ हामी। डायग्नोस्टिक एउटा स्टडी अथवा सर्वे र डेटाको अवस्था चाहिँ हामीलाई थाहा पाउनुपर्ने हुन्छ। जस्तो ठुला सिटीहरूको सन्दर्भमा अनलाइनको बदला हामी अरू पूर्वाधारमा धनी भएको अथवा पूर्वाधार मैत्री अरू काम गर्न सक्ने भएको हुनाले त्यसरी जडान गर्न सक्ने पनि भइयो। तर तपाईँको जहाँ इन्टरनेट पनि छैन, जहाँ बिजुली पनि छैन भने यस्तो ठाउँमा चाहिँ हामीले एप्लिकेसनहरू बनाएर एप्सहरू बनाएर एप्स मार्फत पनि गराउन सक्ने भयौँ, मोबाइलबाट पनि गराउन सक्ने भयौँ, टेलिभिजनबाट पनि गराउन सक्ने भयौँ। तर टेलिभिजन हुनुको लागि पनि फेरि बिजुली चाहियो। बिजुली नभएको ठाउँमा त त्यो सम्भव छैन। यो भने पछाडि के राज्यको भूमिकाभित्र रह्यो भन्नु खोज्नु भएको? होइन, यो राज्यले गर्ने हो। यो चाहिँ पहिलो चाहिँ राज्यले हरेक चिजको निकास चाहिँ राज्यले दिनुपर्छ। यो धेरै ठुलो समस्या हो। यो कुनै व्यक्ति विशेषको, परिवार विशेषको, समाज विशेषको समस्या होइन। यो इन्टायर कन्ट्रीको प्रब्लम हो। त्यसैले यसको निकास माउ नीतिबाटै निक्लिनुपर्छ। र माउ नीति भनेको तपाईँको हामीले अघि पनि कुरा आयो 2 वर्षसम्ममा हामीले जस्तो यो डिजिटल एप्स चाहिँ सबै स्कुलहरूमा पुर्याइसक्ने, बोर्ड ब्याङ्क पुर्याइसक्ने जुन भनिएको छ नि 15औं आवधिक योजनामा, त्यो भनेअनुसार हामी जान सक्ने किसिमको पूर्वाधारै बनाउनु पर्ने हुन्छ पहिला। तर पूर्वाधार बनाउनुभन्दा पहिला चाहिँ त राज्यले नै तपाईँको यसको डेटा चाहिँ अद्यावधि गर्नुपर्ने हुन्छ। राज्य भनेको 3 तहका सरकारहरू छन् हामी बिचमा, होइन? स्थानीय तहले, स्थानीय सरकारले जहाँ हाम्रा तपाईँको प्राइमरी लेभलका, लोअर सेकेन्डरी लेभलका अथवा हायर सेकेन्डरी लेभलका स्कुलहरू, कलेजहरू अवस्थित छन्, त्यहाँको सत्य तथ्य चाहिँ माथि आउनु पर्यो। र नेसनल डेटा प्रोफाइल भन्ने हामीले बनाएको छौँ राष्ट्रिय योजना आयोगले, नेपाल सरकारले। त्यो नेसनल डेटा प्रोफाइलमा आयो भने पनि त्यो प्राप्त हुन सक्ने भयो। अथवा मन्त्रालयगत हिसाबले शिक्षा मन्त्रालयमा त्यसको अभिलेख अघि भने जस्तै पूर्ण अभिलेख आयो भने त्यहाँको अवस्था, अवस्थिति, आवश्यकता, औचित्यता र त्यहाँको क्षमता के हो त्यो हेरेर मात्र हामी चाहिँ वैकल्पिक एउटा बाटोमा जान सक्छौँ। सबैलाई होलसेल एउटै वैकल्पिक मेथड प्रयोग गर्न नसक्ने अवस्था हुनसक्छ। किनभने प्रविधि मैत्री ठाउँमा, आधुनिक पूर्वाधारले सुसम्पन्न भएको ठाउँमा अनलाइनको विकल्प, अरू सजिला विकल्पहरू धेरै हुनसक्छ। तर जहाँ बिजुली नै छैन, जहाँ इन्टरनेट नै छैन भने त्यहाँ त अनलाइन पहिला पनि हुँदैन थियो। त्यस्तालाई चाहिँ केन्द्रित गरेर अर्कै हिसाबले हामीले एप्सहरू बनाउनु पर्ने हुन्छ। र मुख्य कुरा चाहिँ के भने हामीले पहिलो निर्देशिका बनाउँदा अथवा हामीले कार्यविधिहरू बनाउँदाखेरि पनि त्योभन्दा अगाडि अलि बलियो नीति नै यो पेन्डेमिकलाई एड्रेस हुने गरी तर्जुमा गर्नु पर्यो। त्यो तर्जुमा भएको नीति
अनुसारको कार्यक्रम स्थानीय तह प्रदेश र केन्द्रसँग रिलेटेड सम्पूर्ण संयन्त्रमा हामीले पठाउनु पर्यो। पठाइसकेपछि त्यसको अनुगमन पनि गर्नु पर्यो। भयो भएन, गरेनन्, प्रोग्राम मात्र पठाइयो, डेटा मात्र आयो, रिपोर्ट मात्र आयो, रियल लाइफमा त्यो परिवर्तन हुने किसिमले काम भएको छ कि छैन भन्ने कुराको पनि एउटा साइकल हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। क्वालिटी मेन्टेन भएको छ कि छैन। त्यसपछि अर्को हामीलाई फेरि त्यहाँ समस्या भयो भने अर्को अध्ययन के गर्ने, वैकल्पिक विधि प्रयोगको लागि, वैकल्पिक अल्टरनेटिभ मेथड अफ टिचिङको लागि हामीले अर्को नयाँ विधि के गर्ने भन्ने त्यहाँबाट जन्मिन्छ। हामीले आफैले मनगढन्त हिसाबले यो भन्नुभन्दा पनि अन्त प्रयोग भएका, अन्त अभ्यासमा आएका चिजहरू एउटा लिटरेचर हेरेर अथवा त्यहाँको एक्सपिरियन्स हेरेर अथवा त्यहाँको सिकाइलाई हामी इम्प्लिमेन्ट गर्छौँ भनेर जानु एउटा कुरो हो। तर हाम्रो अवस्थिति, हाम्रो आवश्यकता, हाम्रो पूर्वाधारको अवस्था हेरेर त्यसबाट आएको सत्य तथ्यको आधारबाट मात्र हामीले चाहिँ त्यसलाई निर्धारण गर्नुपर्ने छ। तर पनि हामी भन्नुहोस्, जस्तै अहिले यो कोरोना कालमा मात्र नभएर यदि हाम्रो कोरोना भ्याक्सिन सबै लगाइसकेको अवस्था अथवा भोलिको दिनमा पनि अब विभिन्न खालका महामारी नआउन् भन्ने हामी कल्पना चाहन्छौँ, तैपनि भोलिका दिनमा कुन खालका भवितव्यहरू आउँछन् भन्ने पनि निश्चित छैन नि त। त्यसको लागि अब भोलिका दिनमा के हामी अनलाइन शिक्षामै जाने हो कि यो कोरोना कालका लागि मात्र यो तयारी गर्दैछौँ? सरकारले के गर्नुपर्छ? अब दूरगामी योजना कस्ता बनाउनुपर्छ, के देख्नुहुन्छ सर? ठिक छ, एकदमै राम्रो कुरा गर्नुभयो। पहिलो कुरा त हामी यसलाई आकस्मिक अवतरण मात्रै भनिरहेको छौँ। मैले अघि नै यो यसमा हाम्रो शिक्षाको क्यालेन्डर पनि तपाईँको अफ नहोस्, ब्याकमा नजाओस् र हाम्रा बालबालिकाहरू अथवा हाम्रा विद्यार्थीहरू, हाम्रा शिक्षकहरू अथवा शिक्षा क्षेत्रमा संलग्न सबै तपाईँको स्टेक होल्डरहरूको स्वास्थ्य पनि रिस्कमा नपरोस् र सुरक्षित भएर हाम्रा कार्यक्रमलाई कसरी लाने भन्ने हिसाबले लाने कुरा एउटा यो हो। तर भोलि कोभिडको भ्याक्सिन सबै भ्याक्सिनेटेड भइसकेपछि त ओपन सोसाइटी पहिला जस्तै भयो भने यसको औचित्यता हुन्न कि भन्ने कुरा गर्नुभयो जस्तो लाग्छ। तर पनि यसलाई के गरौँ भने हामीले कुनै न कुनै चुनौती नआइकन केही कुराको विकास हुँदैन। हेर्नुहोस्, विकास हुनको लागि अप्ठ्यारा चिजहरू फेस गर्नै पर्छ र त्यसबाट एडप्ट गरेपछि मात्रै तपाईँको नयाँ इनोभेसन आउने हो र न्यू नलेज प्राप्त हुने हो। त्यो न्यू नलेज नै भोलि चाहिँ तपाईँको एउटा गाइडिङ प्रिन्सिपलको रूपबाट तपाईँको मोडलमा जाने हो। त्यसरी जाने सन्दर्भमा हामीले भोलि अवस्था राम्रो भएछ भने पनि यसलाई कन्टिन्यू गर्नुपर्ने चाहिँ हुन्छ। यो कन्टिन्यू गर्नको लागि मैले अघि भनेकै कुरामा र दीपक सरले पनि अलिकति कुरा राख्नु भएको छ, त्यसमै फोकस गर्न चाहिँ र अघि डोटेल सरले पनि राख्नुभयो, उहाँहरूको पनि धेरै काम भइरहेको रहेछ होइन। अनि यसमा चाहिँ कस्तो छ भने हामीले तपाईँको दूरदराजमा जहाँ राम्रो क्वालिटीको, अघि भन्नुभयो नि सरले, धेरै एउटै टिचरका पनि एकदम भ्यारिएसन छ क्वालिटीमा भन्नुभयो, तर पढाउने कुरा त सबभन्दा उत्कृष्ट टिचरले पढाइदिएको जति राम्रो बुझ्ने र त्यो विषयवस्तुमा क्ल्यारिटी हुने कमजोर टिचरले पढाएको नहोला नि त। त्यस्तो बेलामा मोडल टिचरहरू, मोडल सिकाइका अभ्यासका मेथडहरू, टुल्सहरू, डिभाइसहरूको कार्यक्रमको चाहिँ तपाईँको एप्स बनाएर त्यो एप्स चाहिँ तपाईँले सबै ठाउँ प्रयोग गर्न सक्नुभयो भने जसले काठमाडौँ जस्तो, विराटनगर जस्तो, तपाईँको चितवन जस्तो, हेटौँडा जस्तो, पोखरा जस्तो, जनकपुर जस्तो यिनीहरू सिटीमा विज्ञान अथवा म्याथमेटिक्स अथवा इङ्ग्लिस जस्ता विषयको सिकाउने जुन इन्स्ट्रक्टरहरू, टिचरहरू हुन्छ त्यो फेस टु फेसै हुन सक्ला। तर अरू ठाउँमा त त्यो त्यही कक्षा पास गरेकैले त्यही पढाउनु पर्ने अवस्था पनि आएको छ नि। त्यसलाई पनि हामीले चेक गर्न सक्छौँ। फिजिकल इन्फ्रास्ट्रक्चर पनि हामीलाई नभए पनि भयो। त्यसैले अनिवार्य अघि भने जस्तो गणितको, अकाउन्टको, तपाईँको साइन्सको, भूगोलको यी विषयहरूमा चाहिँ फेस टु फेसै आवश्यक छ, एटलिस्ट 70%। तर 30-35% चाहिँ यसरी अनलाइनको माध्यमबाट पनि हामीले सिक्ने गऱ्यौँ भने हाम्रो मात्र नभएर संसारभरमा प्रयोग भएका तपाईँको प्रविधिहरू, सिकाइका तपाईँको मेथडहरू हामीले चाहिँ प्रयोग गर्न सक्छौँ र यहाँ बसेर संसारको राम्रो एजुकेसन दिने संस्थामा प्रयोग भएका मेथडहरू पनि हामीले प्रयोगमा ल्याउन सक्छौँ भन्ने लाग्छ। म फेरि पनि आउँछु तपाईँसँग डाक्टर सर। म यति बेला दीपक सरलाई यहाँनिर जोड्न चाहेँ। दीपक सर। हजुर हजुर दीपक सर, म मेरा
उपस्थित हुनुभएका प्यानलिस्ट लगायत सम्पूर्णमा तपाईँले कसलाई प्रश्न सोध्न चाहनु भएको हो त्यो पनि मेन्सन गरिदिनु होला। दीपक सरले च्याट बक्समा भएका प्रश्नहरू कतिको हेरिराख्नु भएको छ। 2-3 वटा प्रश्नहरू पनि आएका छन्। मेरो प्रश्न पनि बाँकी छ। मैले छोटोमा हजुरको उत्तरको अपेक्षा पनि गर्दछु। यहाँनिर राहुल श्रेष्ठले सोध्नु भएको छ, व्हाट करेन्ट प्लान्स हैज द गभर्नमेन्ट फर द इम्प्लिमेन्टेसन अफ अनलाइन एजुकेसन एउटा सोध्नु भएको छ। र सँगसँगै व्हाट आर द पोलिसिज कन्सर्निङ अन अनलाइन एजुकेसन सिस्टम एन्ड अनलाइन एक्जामिनेसनको विषयमा रहेको छ। त्यसै गरी प्रभास राईले अब नेपालको एजुकेसन बोर्डहरूले कोर्सहरू पनि रिडिजाइन गर्ने यो राइट टाइम हो कि भनेर सोध्नु भएको छ। यो तीनै प्रश्न दीपक सरलाई रहेको छ। दीपक सरबाट मैले छोटोमा यी प्रश्नहरूको उत्तर चाहे सर। हस् धन्यवाद। अब त्यो पहिला 3टा प्रश्नमा जानुभयो तपाईँले। अब पहिला हाम्रो अहिलेको करेन्ट प्लान्स के छ भन्ने कुराहरू गर्दाखेरिमा चाहिँ हामीले मूलभूत रूपमा अहिले 15औं योजनामै रहेर काम गर्ने हो। त्यसको बिचमा हाम्रो अर्को छैन। कन्टिन्जेन्सी प्लानहरू हामीले केही बनेका छन् होइन, इमिडिएट एक्सन प्लान हामीले बनायौँ। तर त्योभन्दा पनि के हो भने अहिले हामीले चाहिँ सिकाइ सहजीकरणको जुन निर्देशिका फ्रेमवर्कहरू हाम्रो कार्यढाँचाहरू बनाएको छ त्यो कार्यढाँचाबाट जाने हो हैन। त्यसो भएपछि यसको लागि अहिले छुट्टै प्लान भन्ने छैन। त्यो चाहिँ हामीले एउटा कन्टिन्जेन्सी प्लान अब चाहिन्छ कि भन्ने विषयमा त्यो चाहिँ छलफल गरिराखेका छौँ एउटा प्लानको विषयमा। अब पोलिसीको कुरा गर्दा त अघि पनि मैले भने हाम्रो चाहिँ तपाईँको नेसनल एजुकेसन पोलिसी, नेसनल साइन्स एन्ड इनोभेसन टेक्नोलोजी पोलिसी र डिजिटल नेपाल फ्रेमवर्क, यो 3टालाई एक ठाउँमा राखेपछि हाम्रो चाहिँ नि तपाईँको पोलिसीको इस्युहरू चाहिँ नि त्यसमा आउँछ। अब अनलाइन जाँच लिने भन्ने विषय चाहिँ के हो भन्नु होला भने त्यो चाहिँ संस्था आफैले गर्न सक्ने विषय हो। भनेको के भने जस्तो हामीले चाहिँ नि हाम्रो आइटीको मास्टर प्लान छ हामीसँग, पहिला 2013 to 18 त्यो हामीले कार्यान्वयन गरेको छौँ। अहिले हामीले एउटा करिब एउटा फाइनल स्टेजमा पुर्याएका छौँ। त्यसको नेक्स्ट फेजको आइसिटी इन एजुकेसन मास्टर प्लान, त्यसलाई चाहिँ अहिले हामीले यो कोभिडको सन्दर्भमा यो अल्टरनेटिभ लर्निङको कुराहरू, अनलाइनका एजुकेसनका कुराहरू, सबै कुराहरू डिजिटल नेपाल फ्रेमवर्क आइसकेपछि, हाम्रो एसडिजीको नेसनल फ्रेमवर्क फर एक्सन बनिसकेपछि त्यो मास्टर प्लानलाई चाहिँ केही अपडेट गर्नुपर्ने भएको हुनाले हामीले त्यो प्रयासमा छौँ। त्यो छिटै टुङ्गिन्छ है, त्यो प्लानले जान्छ। त्यो चाहिँ भनेको के भने अघि मैले 4वटा कुराहरू उठाएको थिएँ नि तपाईँको अनलाइन एजुकेसनमा, जस्तो चाहिँ तपाईँको हार्डवेयर सफ्टवेयरको कुराहरू, त्यसपछि डिजिटल कन्टेन्टको कुराहरू, टिचर्स क्यापासिटीको कुराहरू, त्यो कुराहरूको लागि अघि हाम्रो डाक्टर साहबले भन्नुभएको कोर्स पनि चेन्ज गर्ने समय आएको, कोर्समा आउँदैछु मैले। त्यसो भएपछि त्यो चाहिँ नि के हो भने हामीले त्यो आइटी इन एजुकेसन हो, त्यसको चाहिँ नि तपाईँले त्यसले के मार्गदर्शन गर्छ भने तपाईँको हामीले टिचिङ मेथोडोलोजीमा अब प्याराडाइम सिफ्ट चाहियो अथवा एसाइनमेन्ट सिस्टमहरूमा चाहिँ हाम्रो रेडिकल चेन्ज चाहियो, अनलाइनमा जानु पर्यो भन्ने कुराहरूलाई नीतिले त्यसलाई खुला गरेको छ, समस्या होइन। अब कार्यान्वयनको पाटोमा अनलाइनमा म कसरी परीक्षा लिन्छु भन्ने कुरा चाहिँ त्यो चाहिँ सम्बन्धित संस्थाहरूले, शिक्षण संस्थाहरूले, युनिभर्सिटीहरूले अभ्यास गर्ने विषय हो त्यस कोर्समा चाहिँ। किनभने युनिभर्सिटीको भनेको जस्तो हामीसँग 11वटा विश्वविद्यालयहरू छन्, हरेकका आफ्ना कोर्स हुन्छ, त्यसको कोर्स डेभलपमेन्ट गर्ने आफ्नो प्रक्रिया हुन्छ। त्यसमा सरकारले यस्तो कोर्स बनाऊ भनेर डिक्टेट गर्दैन है। अब त्यसपछि अस्ति जस्तो तपाईँले भन्नु भने यही गएकोमा पनि आधारभूत तहको परीक्षा पनि केही ठाउँहरूमा अनलाइनमा भयो, त्यो पनि कार्यान्वयनमा आइसकेको छ। विद्यालयहरूले अनलाइनमा लिएका परीक्षाहरूलाई ग्रेड 11-12 को परीक्षामा चाहिँ नि जस्तो के अरे कक्षा 10 को, अहिले कक्षा 10 को एसीमा परीक्षा हुँदाखेरिमा कुनै विद्यालयले अनलाइनमा लिएका परीक्षाहरू पनि मान्यता दिने भनेर आइसकेको छ। त्यसैले त्यो चाहिँ नि पोलिसीगत रूपमा समस्या होइन, तर इम्प्लिमेन्टेसन चाहिँ हामीले, किनभने शिक्षण संस्था आफैमा एउटा संस्था हो, त्यो संस्थाभित्रै अभ्यास हुन्छ, त्यसरी चाहिँ नि हेर्नुपर्छ। अब कोर्सको कुरा गर्दाखेरिमा तपाईँलाई भनौँ एउटा कुरा, विद्यालय तहको कोर्समा चाहिँ नि हामीले जस्तो कोर्स कन्भेन्स गरेका हौँ, कोर्सको चाहिँ नि त्यो चाहिँ नि प्याकेज बनायो हामीले, रिभाइज गरेको, त्यो चाहिँ नि गत वर्षको सिकाइलाई क्षति हुन नदिने हिसाबले त्यो चाहिँ नि हामीले चाहिँ नि त्यसको पाठ्यवस्तु समायोजन गऱ्यौँ। त्यो पनि धेरैलाई जानकारी छ, टिचर लेभलमा पाठ्यवस्तुहरूको संयोजन भयो। अब करिकुलममा चेन्ज गर्ने भन्ने विषय चाहिँ नि पाठ्यक्रम विकास केन्द्रले विद्यालय तहको पाठ्यक्रममा चाहिँ नि आवश्यकता अनुसार परिवर्तन गरेर जान्छ होइन, त्यो निरन्तर हुने प्रक्रियाहरू हो, त्यसमा पृष्ठपोषण प्राप्त हुनु। अब विश्वविद्यालयहरूमा चाहिँ नि हुने पाठ्यक्रमहरूको परिवर्तन भनेको सम्बन्धित विश्वविद्यालयले गर्ने हो। तर अर्को एउटा कुरा के भन्छु तपाईँलाई भने अहिलेकै एक्जिस्टिङ पाठ्यक्रमले पनि यो अनलाइन मेथडमा जाँच लिन, अनलाइन मेथडमा पढाउन, त्यो अभ्यास गर्नलाई कुनै पनि शिक्षण संस्थालाई रोक्दैन।
नीतिगत रूपमा रोक्दैन, पाठ्यक्रमले पनि रोक्दैन, त्यो चाहिँ गर्न सक्छ। ओके, सँगसँगै यो एउटा प्रश्न, अर्को थप प्रश्न दिपक सरलाई नै आइरहेको छ। टियु कार्यक्रम अन्तर्गत MBBS BBS जस्ता त्यो हेरेँ मैले, त्यो प्रश्नहरू चाहिँ आएको छ। अब हामीले एउटा के हो भने त्रिभुवन विश्वविद्यालयलाई मन्त्रालयले परीक्षा यसले लिनु भनेर डिक्टेट गर्दैन होइन, त्यो गर्न हुँदैन पनि, त्यो गर्ने अभ्यास पनि हामीसँग छैन। अब हामीले त्रिभुवन विश्वविद्यालयसँग हामीले चाहिँ त्यस्तो इन्फर्मल किसिमको सेयरिङ हुँदा उहाँहरू सकभर छिटै गर्ने। अब जस्तो भनौँ न कक्षा 12 को परीक्षा पनि छ, जस्तो चिकित्सा शिक्षा आयोगको MBBS को इन्ट्रान्स चाहिँ उहाँहरूले साउन 9 गतेदेखिको सेड्युल राख्नुभएको छ। यो सबै अवस्थाहरू हेर्दाखेरिमा साउनमा एउटा मोबिलिटीमा जान सकिन्छ कि भन्ने हिसाबको छलफल हो। तर त्यसको निर्णय गर्ने अथोरिटी, त्यसको विश्लेषण गर्ने चाहिँ भनेको युनिभर्सिटी नै हो र युनिभर्सिटीलाई नै सोध्नु भयो भने चाहिँ यसको चाहिँ बढी सार्थक हुन्छ। ठिक छ सर, तपाईँले एकदमै महत्त्वपूर्ण विचारहरू राख्नुभयो। मेरो एउटा प्रश्न सर, अघि तपाईँले एकदमै अनलाइन मात्रै एउटा विकल्प होइन, अरू पनि छन् भन्नुभयो, त्यसमा अझै पनि थप टिप्पणी मैले सुन्न चाहे सर। हामी केमा जान खोज्दैछौँ, सरकारले त्यसमा के तयारी गर्दैछ सर? अलिकति त्यसमा चाहिँ विशेष गरी शिक्षा मन्त्रालयले के गरिरहेको छ, अलिकति प्रश्न पारिदिनुहुन्थ्यो कि? अब यसमा तपाईँलाई अलिकति मैले जोडौँ, हाम्रो वैकल्पिक सिकाइ भने चाहिँ हिजो पनि हामीले कुरा गरेको हो, विगतमा पनि कुरा हुन्थ्यो। हामीले फर्मल एजुकेसन, नन फर्मल एजुकेसन भन्यौँ होइन। अब अल्टरनेटिभ लर्निङ त्यसलाई ल्याउने कुराहरू, त्यसलाई स्ट्रेन्थेन गर्ने, प्यारललमा लानुपर्छ भन्ने कुराहरू। त्यसैले वैकल्पिक सिकाइ चाहिँ जहिले पनि चाहिन्छ, जहिले पनि चाहिन्छ। त्यो किनभने हामीले शिक्षालाई अधिकारमा आधारित बनाएर सबैको चाहिँ राइट्स हो भनिसकेपछि अब कुनै कारणले हामीले तोकिएका फर्मल सेटिङमा स्कुलभित्र आएर पढ्न नसक्नेहरूलाई पनि हामीले सिकाइमा त जोड्नु पर्यो नि। त्यसैले गर्दाखेरिमा यो वैकल्पिक सिकाइलाई चाहिँ एउटा हामीले स्ट्रेन्थेन गरेर एउटा दरिलो प्यारलल भन्ने किनभने त्यो एउटा त्यो चाहिँ अब आयतनको हिसाबले त प्यारलल हुन्न होला, तर कार्यक्रमको प्रोग्रामको हिसाबले चाहिँ त्यसलाई लैजानुपर्छ। त्यसमा हामीले यो नेसनल क्वालिफिकेसन फ्रेमवर्क चाहिँ जुन अहिले एउटा प्रारम्भिक खाका स्वीकृत भएको छ, त्यसमा अहिले अभ्यास गर्दैछौँ। हाम्रो खुला विश्वविद्यालयका उपकुलपतिज्यूको संयोजकमा एउटा टास्क फोर्स पनि थियो, त्यसले एउटा केही मस्यौदा खाका पनि तयार गरेको छ, त्यो छलफलमा छ। त्यसले यो सबै जोड्छ, त्यो चाहिन्छ। अब मैले अघि उठाएको वैकल्पिक भने चाहिँ के हो भने प्रविधिको पहुँचले हेर्दाखेरिमा हाम्रो के रहेछ अवस्था भने एक थरी विद्यार्थी चाहिँ मोबाइलमा पनि छैन, रेडियोमा पनि छैन। टेलिभिजन कुरा अलि नगर्नुहोस् होइन, टेलिभिजन इलेक्ट्रिसिटी चाहियो, मोबाइल रेडियो केहीमा पनि सम्पर्कमा छैन। त्यसलाई पनि हामीले चाहिँ सहजीकरण गर्नु पर्यो, त्यसको सिकाइ पनि ध्यान दिनु पर्यो। एउटा वर्ग त्यो रहेछ। त्यसलाई के हुन्छ भन्दा त्यसलाई हुने प्रिन्टेड मेटेरियल्स हुन्छ, एक्टिभिटिज बुकहरू हुन्छ। त्यसलाई चाहिँ जस्तो कतिपय पालिकाहरूमा टिचरहरूले के गर्नु भने क्वेसनहरू बनाएर क्वेसन फर्मेटमा, एक्सर्साइज बुक फर्मेटमा बनाएर विद्यार्थीलाई पठाइदिनु भयो। अनि यति दिनमा गर तिमीले भन्नुभयो, फेरि त्यसलाई फलोअप गर्न जानुभयो, सङ्कलन गर्नुभयो, ल्याउनु भयो, अथवा अभिभावक ल्याए। यो एउटा तरिका यो चाहिने भनेको प्रिन्टेड सामग्रीबाटै जानुपर्ने अवस्थाको बालबालिका अहिले पनि छ हामीसँग है। अब दोस्रो भनेको चाहिँ के भने रेडियोमा जोडिने, टेलिभिजनमा जोडिने, यो वर्गमा चाहिँ नि अहिलेको परम्परागत भन्दा पनि अलिकति त्यसलाई लाइभली बनाउनु पर्छ। जस्तो हामीले एफएममा भन्यो भने कुनै कार्यक्रम बच्चाहरूले सुनिरहन्छ, तर कुनै कार्यक्रम सुन्न रुचि राख्दैन भने चाहिँ हामीले परम्परागत ढङ्गले क्लासरुममा पढाएका विषयलाई इमिटेसन गर्नुभन्दा पनि, त्यसलाई नकल गर्नुभन्दा पनि स्थानीय तहमा सृजनात्मक ढङ्गले रेडियो टेलिभिजनलाई प्रयोग गर्न सकिन्छ। दोस्रो होइन, तेस्रोमा आउँदा चाहिँ के हो भन्नु होला भने तेस्रोमा चाहिँ टेलिभिजन छ, तर उसलाई प्रोग्राम छैन भने चाहिँ अब टेलिभिजनका च्यानलहरूमा हामीले चाहिँ जानु पर्यो। टेलिभिजनका च्यानलबाट पाठहरू त्यो पनि वान वे नै हुन्छ यो समयको होइन। अब चौथो चाहिँ के हो भन्नु होला भने हाम्रो अफलाइन सामग्री हो भने त्यसको घरमा चाहिँ कम्प्युटर छ होइन, अब तर उसका चाहिँ कनेक्टिभिटी छैन, सिडीबाट जाने, अब अघि जस्तो मोबाइल एपहरूबाट जाने होइन। यो विषय चाहिँ नि अफलाइन सामग्रीहरूलाई विद्यार्थीहरू बिच पुर्याउने डिजिटल सामग्रीहरू, अफलाइन डिजिटल सामग्री। अनि चौथो त अनलाइनमा हाम्रो चाहिँ जुन अहिले हामीले कुरा गरिरहेका छौँ त्यो होइन। यसरी यो चाहिँ नि यो सबै कुरालाई चाहिँ हामीले अब हाम्रो अल्टिमेट मुभ चाहिँ उन्नत किसिमको प्रविधितर्फ नै हो, त्यो पनि हामीले हेर्नुपर्छ होइन, उन्नत किसिमको। तर हामीले चाहिँ नि के भने अनलाइन मात्रै हाम्रो वैकल्पिक हो भन्यो भने त त्योभन्दा माथिका 4वटा विद्यार्थी त हामीले छोड्यौँ नि त, तिनलाई सपोर्ट गर्न सक्दैनौँ। अनि हामीले होइन तपाईँको चाहिँ रेडियो मात्रै टेलिभिजन मात्रै भन्यो भने त अनलाइनमा अभ्यस्त भएको मान्छे तपाईँले भनेर टेलिभिजनमा जान्छ, ब्याक हुन्छ, हुँदैन नि त्यो त। त्यसैले जो अनलाइनमा आएर अभ्यस्त भइसकेको छ, अघि एउटा पृष्ठपोषण आयो जुन सुरुमा तपाईँले भिडियो देख्नुभयो, त्यहाँ पनि त केही अनलाइनमा अभ्यस्त छ, कोही अनलाइनलाई चाहिँ त्यहाँ वायातै हो भनिराख्नु भएको छ भनेपछि त्यो अनलाइनमा अभ्यस्त भएको बच्चा त तपाईँले टेलिभिजन हेर भनेर नि हेर्दैन उसले,
है, त्यसलाई चाहिँ रेडियो सुन भनेर सुन्दैन, हार्ड कपी पनि नपर्ला भनेपछि तपाईँले यता अगाडि आइसकेकोलाई पछाडि फर्काउन सक्नुहुन्न, पछाडि आएको भएकोलाई तपाईँले अगाडि ल्याउनको लागि उन्नत टेक्नोलोजीमा ल्याउनको लागि केही समय त तपाईँले व्यतीत गर्नै पर्छ, तयारीको लागि केही समय त चाहिन्छ, त्यति समयसम्म त्यसलाई छोड्न पनि हुँदैन। त्यसो भएपछि यो चाहिँ अलिकति हामीले मल्टिपल एप्रोचहरू, मैले 3-4 कुराहरू भने, अब त्यो त परिवेश अनुसारका फरक चिजहरू होलान्, घरमै सिक्ने, विद्यालयमा सिक्ने होइन, एउटा समाजमा सिक्ने, हामी गुरुकुल शिक्षादेखिका हाम्रा परम्पराहरू छन् त्यसबाट सिक्ने कुराहरू होला। त्यसैले मल्टिपल एप्रोचमा जानुपर्छ अहिलेको अवस्था भन्ने कुरा चाहिँ मैले वैकल्पिक सिकाइ भनेको अनलाइन मात्रै होइन भन्नलाई हामीसँग जे विधि, जे ज्ञान, जे बुद्धि छ त्यो सबै चाहिँ राखेर मल्टिपल एप्रोचमा जाउँ। कसैलाई 2-3टा एप्रोच पनि होला, कसैलाई एउटा होला, त्यसरी भन्नु भनेपछि अब हामी डिजिटल नेपालतर्फ नै उन्मुख भइरहेछौँ। सरकारको जुन योजना छ त्यसैतर्फ नै उन्मुख छौँ। यो शिक्षामा मात्र नभएर रोजगारी लगायत विभिन्न सेक्टरमै अब डिजिटलतर्फ नै जाँदैछौँ सर। होइन, हाम्रो गन्तव्य त्यही हो, हाम्रो गन्तव्य त्यही हो। सबैले चाहिने सामूहिक इफोर्ट्स लगायौँ भने अलि छिटो पुग्छौँ होइन। अब हामीसँग त 3 तहको चाहिने हाम्रो सरकारको व्यवस्था छ होइन। त्यसपछि हामीले अर्थतन्त्रको कुरा गर्दा 3 खम्बे आर्थिक नीति हामीले भनेका छौँ होइन। त्यसपछि 3 खम्बे आर्थिक नीतिको कुरा गरेका छौँ, सरकारी निजी सहकारीको कुरा हामीले गरेका छौँ। अनि हामीले चाहिने त्यस पछाडि अब स्कुल एजुकेसनकै कुरा गर्दाखेरिमा हामीले चाहिने निजी लगानीका विद्यालय र सामुदायिक विद्यालय भनेका छौँ। भनेपछि अनि 3 तहको सरकार हामीसँग छ भनेपछि यो सबैको कलेक्टिभ इफोर्ट्समा चाहिँ कोअर्डिनेसन ड्राइभिङ सिटमा त गभर्मेन्ट नै हो, आइदर स्थानीय गभर्मेन्ट बसे पनि, स्थानीय तह भयो नि, प्रदेश सरकार भयो नि, सङ्घीय सरकार भयो नि, तर यो सबैको कोअर्डिनेट इफोर्ट्समा चाहिँ हामीले मुभिङ टुवार्ड्स त त्यही नै हो, तपाईँले भने त्यसैमा जाने हो, त्यसबाट ब्याक हुने भन्ने कुरा होइन। तर हामीले कलेक्टिभ प्रयास गऱ्यो भने छिटो पुग्न सक्छौँ भन्ने। हस्, धन्यवाद सर। म दीपक सरलाई 2 मिनट रोकिनको लागि अनुरोध गरेँ। हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। म यति बेला डाक्टर राम फुयाल सरलाई चाहिँ यति बेला जोडिन चाहे। राम सर। भन्नुहोस्। राम सर, तपाईँलाई एउटा प्रश्न आएको छ हामीलाई फेसबुकबाट। यो प्रश्न टिपाउनु भएको छ, आउँदो आर्थिक वर्षमा शिक्षासँग सम्बन्धित सरकारले कस्ता खालका चिजहरूलाई चाहिँ प्राथमिकतामा राख्नु पर्ला भनेर तपाईँलाई प्रश्न गर्नुभएको छ सर। ल, धन्यवाद। अघि धेरै कुरा कभर भइसकेका छन्। पहिलो कुरा त हामीले यो 15औं आवधिक योजना यस्तो बनाएका छौँ कि तपाईँको डबल डिजिटको इकोनोमिक ग्रोथ हासिल गर्न सक्ने, प्लस हाम्रो मानव संसाधनलाई चाहिँ तपाईँको हाम्रो देशमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि राम्रोसँग बिक्न सक्ने बनाउने भन्ने हिसाबले शिक्षा क्षेत्रमा र शिक्षा क्षेत्रभित्र रहेका विश्वविद्यालयहरू, प्रतिष्ठानहरू र स्कुलहरूलाई चाहिँ नि बलियो बनाउँदै जाने भन्ने जुन नीति छ त्यो नीतिलाई पूर्ण रूपले कार्यान्वयन गर्नको लागि अगाडि बढ्ने हो। तर अब अहिले कोभिडको अलिकति मारमा परेको हुनाले ती समस्याबाट बाहिर निस्किनको लागि कोभिड मैत्री पूर्वाधारहरू बनाउने भनेर जस्तो प्रदेश स्तरमा आधुनिक र प्रविधियुक्त सञ्चारग्रामको स्थापना गर्ने भनेको छ। त्यसले अलिकति सहयोग पुर्याउँछ। अर्को कुरा अघि पनि हामीले भन्यौँ, स्थानीय स्तरमा भोट ब्याङ्कको चाहिँ सेवा पूर्ण रूपले विस्तार गर्ने, आगो मात्र नभएर यो अरू बाँकी 3 वर्षभित्रमा यसलाई कम्प्लिट गराउने। त्यस्तै गरी हामीले यो हाम्रो शासकीय स्वरूप पनि चेन्ज गर्नुपर्ने हुन्छ र यसलाई विकास गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ डिजिटलाइजेसन मार्फत सबै डेटाको चाहिँ अपडेट गर्ने, अघि मैले डेटाकै बढी कुरा गरिरहेको छ, हाम्रो अवस्था के भन्ने कुरो चाहिँ इम्पोर्टेन्ट हुन्छ कि जहाँ पनि त्यसले शिक्षासँग जोडिएका धेरै अरू भेरिएबलहरू हुन्छन्। तर पहिलो कुरो चाहिँ डिजिटाइजेसन मार्फत यो सामाजिक आर्थिक र शासकीय व्यवस्थापनमा सुधार गर्ने गरी हाम्रा जो कार्यक्रमहरू छ तिनलाई चाहिँ नि फेरि पूर्णतामा कार्यान्वयनमा लैजाने भन्ने छ। र यसो गर्दाखेरि हाम्रो डिजिटल नेपालको फ्रेमवर्कलाई पूर्णता दिने, त्यस्तै सूचना महामार्ग भन्ने अलि छुटिरहेको छ, त्यो सूचना महामार्ग भन्ने हाम्रो छ, त्यसलाई अगाडि बढाउने र डेटा सेन्टरको विकास गर्ने र यो इन्टरनेट एक्सचेन्ज प्रोग्राम र तपाईँको आधुनिक प्रविधि मैत्री एजुकेसन सिस्टमका तपाईँको सिकाइ र सिकाउने पद्धतिलाई विकास गर्ने भन्ने छ। यसरी जाँदा हाम्रा देशभरिमा भएका विद्यालयहरू, 11वटा विश्वविद्यालयहरू, 5वटा तपाईँको प्राज्ञिक प्रतिष्ठानहरू र अरू हाम्रो देशको आर्थिक रूपान्तरण गर्न प्रयोग हुने जुन 3 खम्बे अर्थनीतिभित्र रहेका तपाईँको सहकारी, सामुदायिक र जुन निजी क्षेत्र छ यो भित्रका सबै प्रतिष्ठानहरू र एकाडेमिक इन्स्टिट्युसनहरूलाई मुभ गर्ने गरी जाने भनेर जो 5वटा वर्षमा विभाजन गरेको प्लानिङ छ, प्लानिङको दोस्रो खण्डमा काम गर्न पर्ने चिजहरूलाई चाहिँ पूर्णता दिने गरी अगाडि बढ्नुपर्छ भन्ने हो र यो कोभिडको समस्यालाई पनि फिक्स गर्दै लानुपर्छ भन्ने। हस्, धन्यवाद दिपक सर। म
कार्यक्रमको लगभग अन्त्यमा आइपुगेको छु। आजको यस कार्यक्रमको प्रायोजक रहेको छ रोलिङ क्याट, जो रोलिङ क्याट चाहिँ रोलिङ नेक्सस अन्तर्गतको एउटा मोडुल हो। यो चाहिँ एउटा मोबाइल एप हो जुन चाहिँ तपाईँले आफ्नो प्ले स्टोर र एप स्टोरमा गएर रोलिङ नेक्ससको एप डाउनलोड गर्न सक्नुहुनेछ। यो भित्र तपाईँले सहर बजार अथवा पहुँचभन्दा बाहिर रहेका इन्टरनेटको पहुँचमा रहेका विद्यार्थी जसले लोक सेवा आयोग अथवा शिक्षा सेवा आयोग तयारी गर्दै हुनुहुन्छ, उहाँहरूले सजिलैसँग लोक सेवा आयोग शिक्षा सेवा आयोगको लिइने लिखित परीक्षा अनलाइन माध्यमबाटै विभिन्न पदहरूको नमुना परीक्षा सेटहरू दिन पाउने र तुरुन्तै पृष्ठपोषण पनि पाउन सकिनेछ। न्यूनतम मूल्यमा आयोगको तयारी सन्दर्भ स्रोत सामग्री पाउनुको साथै विभिन्न क्षेत्रका ज्ञान सिप र जानकारी पाउन सक्नुहुनेछ। आजै तपाईँले वेबसाइट अथवा चाहिँ आफ्नो एप डाउनलोड गरेर चाहिँ रोलिङ क्याटको बारेमा थप जानकारी लिन सक्नुहुनेछ। म लगभग आजको एउटा महत्त्वपूर्ण विषयको कार्यक्रमको अन्त्यमा आइपुगेको छु। वर्तमान अवस्थामा अनलाइन शिक्षाको औचित्य, विश्वसनीयता र प्रभावकारिता यो एउटा एकदमै ठुलो विषय हो। भर्खरै हामी सुरुवाती फेजमा रहेका छौँ। 1-1.5 घन्टाको समयमा यो पक्कै पनि सकिँदैन। डाक्टर फुयालका दीपक सर अथवा चाहिँ पारस सरले जुन टिप्पणी राख्नुभएको थियो, मेरा पनि धेरै प्रश्नहरू थिए। समयको पाबन्दीले गर्दाखेरि हामीले धेरै प्रश्नहरू लिन सकेनौँ, धेरै प्रश्नहरू राख्न सकेनौँ। आगामी दिनमा पनि रोलिङ क्याटले यस्तै कार्यक्रमहरू निरन्तर रूपमा गरि नै रहनेछ। म तपाईँहरूको समय र संवाद र विचारका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको लगभग अन्त्यमा आइपुगेका छौँ। म तीनैजना प्यानलिस्टलाई विशेष धन्यवाद दिन चाहन्छु र सँगसँगै हाम्रो टोकन एप्रिसिएसन सर्टिफिकेटको कार्यक्रम रहेको छ। यो सर्टिफिकेट हामी तपाईँलाई तपाईँको इमेलमा पठाउनेछौँ। तपाईँको समय, संवाद र विचारका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यति बेला यो सर्टिफिकेटको एउटा नमुना पढेर सुनाउन चाहन्छु। विशेष गरी रोलिङ क्याट रोलिङ नेक्सस सर्टिफिकेट अफ appreciation presented to Mr. Deepak Sharma, spokesperson of Ministry Education and Science and Technology for contribution in Rolling Cat Interaction webinar on वर्तमान अवस्थामा अनलाइन शिक्षाको औचित्य, विश्वसनीयता र प्रभावकारिता एज अ प्यानलिस्टको रूपमा जुलाई 14, 2021 Wednesday Executive Chairman Rolling Plans Private Limited Mr. Anup Jangam र Vice President Rolling Cat Mr. Ranjit Thapa द्वारा यो चाहिँ दीपक सरलाई मैले हस्तान्तरण गरेँ सर। अहिले यी टोकन सर म बाँकी प्यानलिस्टलाई पनि यसै गरेर हामी धन्यवाद दिँदै यो सर्टिफिकेट हामी उहाँहरूको इमेलमा पठाउनेछौँ। दीपक सर, डाक्टर रामकुमार फुयाल, मिस्टर पारस टोटल, तपाईँहरूको समय, संवाद, विचार र धारणाका लागि तपाईँहरूलाई विशेष धन्यवाद दिँदै मेरो कार्यक्रम चलाउने दौरानमा म सरोज दाहालको तर्फबाट केही गल्ती कमी कमजोरी भएको भए क्षमा दिनु होला भन्दै म आजको यो कार्यक्रम औपचारिक रूपमा समाप्त भएको घोषणा गर्दछु र आगामी दिनमा पनि यस्तै सौहार्दपूर्ण सहयोग, सद्भाव र तपाईँहरूको विचार लिनका लागि हामी तपाईँहरूसँगै जोडिनेछौँ भन्दै आजको यो कार्यक्रम सकिएको घोषणा गर्दछु। धन्यवाद सर। धन्यवाद। नमस्कार। हस्, धन्यवाद सर।